हेर है मैले थोरै लेखेर मात्र सुरु गरेको छु त्यो भन्नुको अर्थ हाम्रो कन्टेन्ट चाहिँ उसबाटै हेर्छौँ जस्ट हामीले पढेको कुराहरू थोरै मैले तिमीहरूले सुने मात्र पनि पुग्छ है हामीले बियरिङ सेयरिङ कुराहरू किन अलिकति ग्याप भएको हुनाले त्यहाँबाट थोरै कुराहरू पहिला हामीले पढेको कुराहरू थोरै कुराहरू मैले रिकल गर्छु त्यसपछि हामी टेन्सन मेम्बरमा डिजाइन अफ टेन्सन मेम्बरमा थियौँ त्यो टेन्सन मेम्बर चाहिँ कन्टिन्यू गर्छौँ है त ओके अब हामीले यहाँ जाँदाखेरि हामीले यसभन्दा अघिल्लो जुन क्लास चाहिँ भएको थियो क्लासमा ओके एक मिनट हाम्रो क्लासमा चाहिँ हामीले सिम्पल कनेक्सनको कुराहरू पढेका थियौँ है सिम्पल कनेक्सन सिम्पल कनेक्सनमा चाहिँ नर्मली हामीले दुईटा कुरा जानियो एउटा वेल्डिङ गर्न जानियो अर्को के गर्न जानियो त बोल्टिङ गर्न है बोल्टिङको अब वेल्डिङको लागि हामीले के कुराहरू इसेन्सियल थियो सम्झ त एकचोटि वेल्डिङको लागि सबैभन्दा सुरुमा वेल्डिङ स्ट्रेन्थतिर जाउँ है वेल्डिङ स्ट्रेन्थ है वेल्डिङ स्ट्रेन्थ थियो भने त्यसलाई हामीले एफडब्ल्युडी भनेका थियौँ त्यसको भेल्यु चाहिँ कति हुन्थ्यो अरे एफयु बाई √3 इन्टु गामा एमडब्ल्यु है अब गामा एमडब्ल्युको भेल्यु कति हुन्थ्यो साथीहरू यदि वेल्डिङ दुई कन्डिसनमा हुन्थ्यो के कन्डिसनमा हुन्थ्यो अरे वेल्डिङ एउटालाई हामीले भन्थ्यौँ के अर्कोलाई हामीले के भन्थ्यौँ अरे फिल्ड वेल्डिङ है फिल्ड वेल्डिङ अब यदि सोप वेल्डिङ छ भने त्यसको फ्याक्टर चाहिँ हाम्रो कम हुन्थ्यो एफयु हुँदा बित्तिकै मिनिमम कति राख्थ्यौँ अरे फ्याक्टर अफ सेफ्टी एफयु छ भने 1.25 हो भने सोप वेल्डिङको लागि त्यही मिनिमम भ्यालु नै प्रोभाइड गर्दा पुग्थ्यो भने फिल्ड वेल्ड छ भने रिस्क बढी सोपमा हुन्छ कि बढी फिल्डमा हुन्छ त्यही भएर हामीले यसको फ्याक्टर चाहिँ 1.5 राख्थ्यौँ है यसरी हामीले एफडब्ल्युडी एउटा कुरा हामीले जान्नुपर्ने थियो त्यस्तै गरेर अब हामीलाई पी दियो भने हामीलाई फोर्स दियो पी भनेको पीयु फ्याक्टर लोड दियो भने त्यसबाट चाहिँ हामीले एरिया कति चाहिन्छ त भन्यो भने स्ट्रेस एफडब्ल्युडी भनेको त एउटा स्ट्रेस रहेछ स्ट्रेस भनेको फोर्स अपन एरिया हो भने एरिया अफ वेल्डिङ एरिया अफ वेल्ड कति चाहिँदो रहेछ भनेर हामीलाई कसैले सोध्यो भने PU बाई एफडब्ल्युडी गरेर हामीले निकाल्न सक्दा रहेछौँ PU को भेल्यु हामीलाई गिभन हुन्छ PU को भेल्यु चाहिँ हामीलाई यति लोडको लागि डिजाइन गर्ने भनेर गिभन हुन्छ भने अब एफडब्ल्युडी हामीले यहाँबाट निकाल्न सक्दा रहेछौँ एफयु को भेल्यु 410 √3 थाहा छ सोप अर फिल्ड वेल्ड युज गरेपछि हामीलाई एफडब्ल्युडी आउँदो रहेछ भने एरिया अफ वेल्ड नोन भयो एरिया अफ वेल्ड भनेको फेरि के हो रे एरिया अफ वेल्ड भनेको लेन्थ अफ दि वेल्ड इन्टु थिकनेस अफ वेल्ड है अब थिकनेस अफ वेल्ड भनेको के हुन्थ्यो अरे साथीहरू TW भनेको के इन्टु के हुन्थ्यो के इन्टु यस हुन्थ्यो है अब के इन्टु यसमा अब फेरि यस भनेको के हो त भनेर सोध्यो भने त्यसलाई चाहिँ हामीले भन्थ्यौँ थ्रोड थिकनेस यसलाई हामीले भन्थ्यौँ थ्रोड थिकनेस है अब यस भनेको चाहिँ वेयर यस इक्वल्स टु थ्रोड थिकनेस अब त्यसको भ्यालु चाहिँ केमा डिपेन्ड हुन्थ्यो यस मिनिमम हुन्थ्यो अनि यस के हुन्थ्यो त म्याक्सिमम हुन्थ्यो यस मिनिमम सम्झौँ त हामीले यस मिनिमम सम्झौँ त कति हुन्थ्यो अरे 10 mm छ भने अप टु 10 mm को लागि 3 mm 10 देखि 20 mm सम्म छ भने 5 mm 20 भन्दा ठुलो हामीलाई 32 सम्मको लागि हामीलाई चाहिँदैन तर हामीले सम्झियो भने 6 mm हुन्थ्यो भने यस मिनिमम चाहिँ हामीलाई कोडले दिँदो रहेछ यस म्याक्सिमम पनि हाम्रो के हुन्थ्यो अरे यदि शार्प एज छ भने कति रे साथीहरू शार्प एज छ भने T minus 1.5 mm T minus 1.5 mm यदि राउन्ड एज छ भने जस्तो एंगलको यस्तरी हेर्यो भने यहाँ राउन्ड एज हुन्छ है एजलाई कट गरेको हुन्छ राउन्ड एज छ भने त्यतिखेर चाहिँ हाम्रो 3/4 अफ थिकनेस राख्ने भनेर भन्थ्यौं यसरी चाहिँ हामीलाई मिनिमम र म्याक्सिमम यस आउँदो रहेछ
इन बिट्विनको यस लियो भने हामीलाई थ्रोट थिकनेस थाहा हुँदो रहेछ। अनि के को भ्यालु केमा डिपेन्ड हुन्छ अरे एंगल अफ फ्युजनमा। के डिपेन्ड्स अन एंगल अफ फ्युजन, त्यसको चाहिँ नर्मली हामीले 60 to 90 डिग्री लिँदाखेरि कति लिन्छौँ 0.7। अनि त्यहाँबाट हामीले एरिया अफ ओइल्ड निकाल्छौँ। एरिया अफ ओइल्ड निकालिसकेपछि कति लेन चाहिँ मैले यदि कनेक्सन गर्नुपर्ने छ भने कति लेन चाहिँ वेल्ड गर्नुपर्छ भनेर मैले थाहा पाउँदो रहेछु। अब त्यसमा हामीले दुईटा कुरा परेका थियौँ। यदि यो इनमा मात्र वेल्ड गरिन्छ भने के अरे यो साइडमा मात्र वेल्ड गरिन्छ भने त्यसलाई साइड वेल्ड भन्ने, र इन्डमा पनि वेल्ड गरिन्छ भने यसलाई इन्ड वेल्ड भन्ने। इन्ड वेल्ड इन्डमा मात्र यता छेउमा मात्र गरिन्छ भने त्यसलाई इन्ड वेल्ड भन्ने है। त्यस्तै गरेर यो मिनिमम ल्यापिङ चाहिँ कति हुनुपर्छ अरे 40,40 मिनिमम। यो चाहिँ मिनिमम ओभरल्यापिङ लेन्थ चाहिँ यति हुनै पर्यो। यति कुरा हामीले जानेका थियौँ। त्यस्तै गरेर यदि मैले साइड वेल्ड युज गरेँ भने, अब यहाँ मैले थोरै एउटा कुरा गर्छु, यदि मैले साइड वेल्ड युज गरेँ भने, साइड वेल्ड भनेको छेउछाउमा मात्र वेल्डिङ गरेँ भने, छेउछाउमा मात्र वेल्डिङ गरेँ भने यो छेउमा यहाँसम्म गरे पुग्थ्यो, यो इन्डसम्म गरे पुग्थ्यो। हेर त यो इन्डसम्म गरे पुग्थ्यो। यो इन्डभन्दा थोरै हामी एडिसनल लेन्थ चाहिँ थोरै वेल्डिङ बढी गरिदिन्छौँ। त्यो लेन्थलाई भन्छ इन करेक्सन। त्यो भ्यालु चाहिँ कति 2 टाइम्स यस थिकनेस जति छ त्यति बराबरको। हेर त त्यो भनेको कस्तो, यहाँबाट म यसरी वेल्डिङ साइड वेल्ड यति मात्र हुन्थ्यो, तर यहाँ इन्ड नगरेर यसको इन्ड चाहिँ मैले थोरै यतातिर घुमाएर गरिदिँदो रहेछु। एडिसनल्ली इन्ड वेल्डतिर पनि थोरै एडिसनल वेल्डिङ गर्नु पर्दो रहेछ, जसको डिस्टेन्स चाहिँ 2 टाइम्स यस हुँदो रहेछ भने त्यस्तोलाई भन्छ एडिसनल वेल्डिङ लेन्थ। त्यो चाहिँ हाम्रो मिनिमम कति राख्नु पर्दो रहेछ 2 टाइम्स यस। इन केस अफ साइड वेल्ड युज गरेको छ भने त्यति राख्नु पर्दो रहेछ। यति कुरा चाहिँ हाम्रो बेसिक वेल्डिङको लागि हामीले जान्नुपर्ने कुरा थियो। यति कुरा बुझेपछि हामीले वेल्डिङको बेसिक कुराहरू बुझ्यौँ है। हुन त त्यहाँ हाम्रो बट वेल्ड अनि हामीले के फिलेट वेल्ड भनेर त्यसका डिफ्रेन्ट टाइपहरू, त्यसको के अरे डिफ्रेन्ट सिम्बलहरू होइन, अनि त्यसमा हुने इररहरू कुराहरू पनि डिस्कस गरेका थियौँ। तर न्युमेरिकलको लागि हामीलाई चाहिने मेन कुराहरू चाहिँ मेजर कुराहरू चाहिँ यति भए केही आइडिया चाहिँ हामीले पाउन सकिन्छ। त्यस्तै गरेर अब बोल्टमा जाउँ, थोरै रिभिजन, 2 मिनटको रिभिजन बोल्टिङको लागि जाउँ है। अब बोल्टिङको लागि चाहिँ हामीले दुई टाइपको बोल्ट हुन्छ भनेर पढ्यौँ। एउटा चाहिँ हायर लेभल, एउटामा चाहिँ स्लिप हुन दिने, सिम्पल अब हामीले पढेको बुझेको तरिकाले। एउटा बोल्ट चाहिँ कसरी फेल हुँदो रहेछ, एउटा सियर त हुन्छ सबैमा, एउटा चाहिँ सियरिङ फेलर चाहिँ हुन्छ, सियरिङ फेलर चाहिँ हुने भयो है। अब बियरिङ फेलर चाहिँ अप्सन हुँदो रहेछ कि, बियरिङ फेलर चाहिँ अप्सन हुँदो रहेछ। बियरिङ फेलर भनेको के रे साथीहरू, कसरी फेल हुन्छ अरे? बियरिङ फेलर भनेको के हो रे भन्दा, यदि प्लेटलाई र बोर्डलाई हामीले सँगसँगै कनेक्सन गरेका छौँ भने यदि त्यो सर्फेसमा स्लिप आउँछ भने, एकदमै ध्यान दिनुपर्ने कुरा, स्लिप आउँछ भने चाहिँ आइदर बोर्डले प्लेटलाई हिट गरेर प्लेट क्र्याक हुने अर बोल्ट क्र्याक हुने चान्सेस हुन्छ। बोल्ट चाहिँ त्यो क्रस सेक्सनमा चाहिँ फेलर हुने चान्सेस हुन्छ भने त्यसलाई हामीले भन्छौँ बियरिङ फेलर। त्यो बियरिङ फेलरको लागि एउटा चिज चाहिँ इसेन्सियल हो, के कुरा स्लिप। के कुरा स्लिप चाहिँ अकर हुनै पर्यो। यदि कुनै ठाउँमा चाहिँ स्लिप अकर नहुने बोल्ट छ भने, हामीले त्यसलाई हाई स्ट्रेन्थ फ्रिक्सन बोल्ट भन्छौँ। हाई स्ट्रेन्थ फ्रिक्सन बोल्टहरू हुन्छ, त्यो बोल्टहरूमा चाहिँ हामीले स्लिपलाई अकर हुन दिँदैनौँ, नो स्लिप कन्डिसन युज गर्छौँ। नो स्लिप कन्डिसन हुँदाखेरि बियरिङ फेलर हुन सक्दैन। त्यति बेला हामीले स्लिप रेसिस्टेन्स फोर्स निकाल्छौँ। त्यो कुरा हामीले अहिलेसम्म पढेको छैनौँ, त्यो कुरा हामीले हेर्छौँ अब है पछि। स्लिप रेसिस्टेन्स कतिसम्मको लागि चाहिँ त्यो बोल्टले स्लिप हुन दिँदैन, त्योभन्दा बढी फोर्स भयो भने त्यो ठाउँमा चाहिँ स्लिप आउँछ भनेर हामीले स्लिप रेसिस्टेन्स फोर्स निकाल्छौँ। त्यो फोर्सभन्दा त्यो बोल्टमा बढी फोर्स एप्लाई नै गर्दैनौँ। त्योभन्दा बढी फोर्स त्यो जोइन्टमा आयो अथवा त्यो बोल्टमा आयो भने बोल्ट चाहिँ स्लिप हुन्छ। भने स्लिप नहुने दिने बोल्टलाई चाहिँ, यसलाई हामीले भन्छौँ नर्मल अनफिनिस बोल्ट, यसलाई हामीले भन्छौँ अनफिनिस बोल्ट अथवा ब्ल्याक बोल्ट पनि भन्छ, ब्ल्याक बोल्ट है। अनफिनिस बोल्ट भन्छ भने यसलाई हाई स्ट्रेन्थ फ्रिक्सन बोल्ट, हाई स्ट्रेन्थ
फ्रिक्सन बोल्ट है, फ्रिक्सन बोल्ट। यसरी नाम चाहिँ अलग अलग दिएको छ है। अब सेयरिङ फेलर कसरी हुन्छ भनेर तिमीहरूलाई सोध्यो भने तिमीहरू सबैलाई थाहा छ के रे, एज पर IS 800 2007 क्लज नम्बर 10.3.3 मा गयो भने त्यहाँ के लेखिदिएको छ, FU/√3 इन्टु गामा MB NN ANB प्लस NS ASB भनेर त्यहाँ दिएकै छ। NN भनेको के रे, नम्बर अफ सेयर प्लेन लाइज अन थ्रेड। NS भनेको के रे, नम्बर अफ सेयर प्लेन लाइज अन स्याङ्क है। अर्को भनेको चाहिँ नम्बर अफ सेयर प्लेन लाइज अन स्याङ्क हो, नम्बर अफ सेयर प्लेन लाइज अन स्याङ्क। अब त्यति गरिसकेपछि थ्रेडको एरिया पनि हामीलाई थाहा छ, स्याङ्कको एरिया पनि थाहा छ। ANB को भेल्यु कति हुन्छ रे हाकिमहरू भन त? ANB को भेल्यु हामीले कति लिन्छौँ रे, कति कति 0.78 टाइम्स πd²/4 है। 0.78 टाइम्स πd²/4 लिएपछि ANB आउँछ। तर त्यो थ्रेडमा पर्छ कि स्याङ्कमा पर्छ भन्ने कुरा चाहिँ हामीले, यदि दुईटा सेयर प्लेन छन् भने एक एकवटा मान्न पनि पाइयो, दुईटै थ्रेडमा पर्छ भन्न पनि पाइयो, दुईटै स्याङ्कमा पर्छ भन्न पनि पाइयो। इफ क्रस सेक्सन अफ द बोल्ड चाहिँ गिभन छैन अथवा कुनै स्पेसिफाई बोल्डलाई गरेको छैन भने त्यहाँबाट हामीले बोल्डको बेरिङ सेयरिङको के अरे बेरिङको भेल्यु निकाल्थ्यौँ, के अरे सेयरिङको भेल्यु निकाल्थ्यौँ। बेरिङको भेल्यु निकाल्नलाई 10.3.4 मा गयो भने 2.5 KB इन्टु D इन्टु T इन्टु FU और FUB को मिनिमम भ्यालु, B को मिनिमम भ्यालु डिभाइडेड बाई गामा MB भनेर छँदैछ, गामा MB है। अब त्यति गरिसकेपछि KB को भ्यालु हामीलाई थाहा नै छ, मिनिमम अफ E/3D0 कमा P/3D0 माइनस 0.25 कमा FU/FUB कमा 1 भनेर त्यहाँ दिएकै छ। त्यही भ्यालु नै हामीले युज गर्छौँ है। त्यहाँबाट KB को भ्यालु आउँछ, D भनेको डायमिटर अफ द बोल्ड भयो, T भनेको चाहिँ थिकनेस, मिनिमम थिकनेस which can transfer the same amount of force. Comparison of the thickness, those thickness which can transfer same amount of force. त्यो भन्न खोजेको के त भनेर बुझ्नु पर्ने रहेछ। एकचोटि फेरि हामीले बुझौँ, फेरि एकचोटि सम्झ, एकचोटि फेरि सम्झ। एक मिनट है, सरले यसो उठाउँछ है। हिजो त मैले कल गर्दाखेरि आउँछु भन्नुभएको थियो। ओके, ल अब हामीले कहाँ थियौँ? ओके, यहाँ है थिकनेस। थिकनेसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के थियो रे, एकदमै ध्यान दिनुपर्ने कुरा। अब यदि सिङ्गल कभर बर्ड जोइन्टको सम्झौँ है, त्यो छ भने यदि यो माथिको MM चाहिँ 5 mm छ, तलको चाहिँ 10 mm छ भने त्यति बेला चाहिँ हाम्रो 6 mm मानौँ न, 5 mm भन्दा पनि 6 mm माने, किन मैले तलको इक्जाम्पल दिन सजिलो हुन्छ। 6 mm छ र यो 10 mm छ भने यतिखेर थिकनेस भनेको 6 mm लिने भयो। किन?
यहाँबाट पी फोर्स गयो भने यहाँबाट पनि पी फोर्स ट्रान्सफर हुने हो, यहाँबाट पनि पी फोर्स ट्रान्सफर हुने हो। त्यही भएर तीनवटैको कन्डिसनको फोर्स सेम छ। त्यही भएर तीनटा प्लेटको थिकनेसलाई चाहिँ हामीले कम्पेरिजन गर्न पाइयो। तर यदि डबल कभर बड जोइन्ट हुन्छ भने यहाँबाट एउटा फोर्स जाने हो, यहाँबाट अर्को फोर्स जाने हो। त्यही भएर यो र यो दुईटा मिलेर पी ड्यास र पी डबल ड्यास मिलेर पी फोर्सलाई ट्रान्सफर गर्ने हुनाले त्यति बेला चाहिँ हामीले दुईटाको थिकनेसलाई जोडेर थर्डसित कम्पेरिजन गर्नुपर्ने हुन्छ। त्यति बेला 6 mm + 6 mm 12 mm भयो, अर्को 10 mm भयो भने त्यो दुईटाको सानो थिकनेस भनेको 10 mm चाहिँ हामीले थिकनेसमा कन्सिडर गर्नुपर्ने हुन्छ। हामीले बेरिङमा जान्नुपर्ने मेन कुरा चाहिँ यही हो है। यति जानिसकेपछि हामीले बेरिङ फेलर निकाल्न सक्छौँ। बेरिङ फेलर निकालिसकेपछि दुईवटाको मिनिमम भ्यालुलाई चाहिँ हामीले बोल्ट भ्यालु भन्छौँ है। यति कुरा चाहिँ हामीले बेसिक कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ। यति बुझ्न सकिन्छ? केही कन्फ्युजन यहाँसम्म छैन सर? छैन है। ओके, अब मैले तिमीहरूको यो गुगल ड्राइभमा चाहिँ जस्तो तिमीहरूको टिम्स आउँछ नि, मैले त्यहाँ सबै अपलोड गरिदिएको छु। त्यो पनि मैले एकचोटि देखाउँछु है त तिमीहरूलाई। ओके, एकचोटि स्क्रिन सेयर गरेँ। ओके, ओके, मैले एकचोटि ल्याएर त स्क्रिन सेयर भएको छ कि छैन? छैन होला है। ओके, छैन सर। अब भयो है। ल हेर त तिमीहरूको टिम्समा गएर हेऱ्यौ भने कम्प्युटर छ भने चाहिँ कम्प्युटरबाट चाहिँ सहज हुन्छ है। हुन त उसबाट पनि मोबाइलबाट पनि तिमीहरूले हेर्न मिल्छ। मैले तिमीहरूको टिम्सको जस्तो बी सेक्सनमा गयो भने यस्तै तिमीहरूकोमा टिम्स भनेर आउँछ। क्यालेन्डरमा त हामीले क्लास लिने भयो, यहाँ माथि टिम्स भनेर हुन्छ। त्यो टिम्समा चाहिँ डिजाइन अफ स्टिल एन्ड टिम्बर स्ट्रक्चर BCB भन्नेमा गयो भने त्यसलाई डबल क्लिक गऱ्यो भने एउटा जनरल पोस्ट फाइल भनेर आउँछ। यो फाइल भन्नेमा गयो भने यहाँ क्लास मेटेरियल भन्ने छ। क्लास मेटेरियल भित्र गयो भने चाहिँ यहाँ AK सर र BB सर भन्ने छ। मैले BB सर भित्र चाहिँ हामीलाई चाहिने यो सेमिस्टरमा चाहिने सबै कुराहरू चाहिँ यहाँ अपलोड गरिदिएको छु है। जस्तो यहाँ हेऱ्यो भने एउटा किताब पनि छ, SS भाविकट्टीको किताब पनि छ, अनि सबै च्याप्टर अनि कोडहरू सबै कुराहरू यहाँ छ। यदि तिमीहरूले यो चाहिँ मैले सुरुमै किन अपलोड गरिदिएको, यदि तिमीहरू बाहिरतिर छौ अथवा अहिलेसम्म चाहिँ कोरोनाको कारणले गर्दाखेरि पर्फेक्टली लकडाउन अझै भइसकेको छैन, तिमीहरूले यो PDF चाहिँ प्रिन्ट गर्यो भने, यो PDFहरू चाहिँ एकचोटि प्रिन्ट गर्यो भने पछिलाई तिमीहरूलाई नोट पनि हुन्छ। अनि मैले यही PDFबाट पढाउँदाखेरि तिमीहरूले बुझ्दाखेरि चाहिँ त्यसैमा लेख्न पनि सक्छौ। सबै कुरा छ है। अगाडि 1, 10, 11 देख्यो होला, त्यो भनेको चाहिँ कुन पछि कुन सिरियल नम्बर हो है। यहाँ त्यहाँ बस्दाखेरि 1 2 3 4 नबसेको हो, तर यहाँ सबै छ 1 2 3 4 5 6 7 8 9 अनि फेरि 10 11 12 13 14 गरेर 18 सम्म छ। त्यसपछि एडिसनल्ली हेर त यो इसेन्ट्रिक र फिलेट भनेको यो दुईटा पनि सँगसँगै उ गर। तर यो डिजाइन अफ स्टिल ASS भाविकट्टी भनेको चाहिँ यो बुक हो है, यो किताबै हो। यसलाई किताबलाई चाहिँ प्रिन्ट गर्नु परेन। अब IS कोड र यदि यो दुईवटा पनि छैन भने यति चाहिँ प्रिन्ट गर। यो किताब बाहेकको अरू सबै चाहिँ एकचोटि प्रिन्ट गरेर राख्यो भने हामीसँग सँगसँगै पढ्नलाई चाहिँ एकदम सहज हुन्छ। तिमीहरूलाई एउटा नोट पनि हुन्छ, अनि अर्को चाहिँ यहाँबाट पढेर अनि त्यही आफूले जे फोटोकपी गरेको हुन्छ त्यसैमा चाहिँ एडिसनल कुराहरू हुन मैले त्यसमा सजिलो गराएर कोडहरूबाट आएको कुराहरूलाई स्न्याप गरेर नै राखेको छु। त्यो सजिलो नै होला, तर पनि अझ तिमीहरूले चाहिँ त्यसमा आफूले बुझेको कुराहरू फ्याट त्यही ठाउँमा लेख्न पनि सजिलो होला भनेर मैले सबभन्दा सुरुमै तिमीहरूलाई सबै PDFहरू एकै ठाउँ छ, यति चाहिँ तिमीहरूले प्रिन्ट गर्न सक्छौ है। जस्तो हामीले हेऱ्यौँ भने यहाँ हेरौँ त, जस्तो 1 त बोल्टको इन्ट्रोडक्सन भइहाल्यो। जस्तो सिम्पल वेल्डिङको न्युमेरिकल भनेर छ, हामीले क्लासमा पनि गरेका थियौँ। क्लासमा गऱ्यो भन्दा यहाँ फरक न्युमेरिकलहरू छन्। यहाँबाट खोलेर यहाँ सानो आएको छ, जस्ट तिमीहरूलाई यहाँ मैले चाहिँ अहिले देखाउन मात्र खोजेको छु। यसरी यहाँ चाहिँ न्युमेरिकल छ, यहाँ किन हो भन्ने कुराहरू होइन, अनि कसरी पनि गर्न सकिन्छ भन्ने कुराहरू सबै कुराहरू यहाँ छ
है। यो भयो भने तिमीलाई सजिलो हुन्छ, प्रिन्ट गरेर राख्यो भने तिमीलाई सँगसँगै पढ्नलाई चाहिँ सहज हुन्छ है त। यति कुरा गरेँ। यो चाहिँ मेटेरियलको विषयमा एउटा किताब पनि भयो, एसएस भाविकट्टीको यहाँ फुल किताब नै छ। यहाँ गयो भने डिजाइन अफ हिस्ट्री एसएस भाविकट्टी, यति तिमीहरूले किताबहरू चाहिँ कसैले लगाएको छैनौ भने यहाँ चाहिँ किताब नै छ। यता अपतिर खुल्यो यहाँ चाहिँ हामी यो लिमिट स्टेट हो है। तिमीहरूले अनलाइन डाउनलोड गर्दाखेरि फेरि वर्किङ स्ट्रेसको पनि हुनसक्छ। यो लिमिट स्टेटकै किताब हो है, हामीले जे पढेका छौँ त्यो मिल्ने खालको किताब हो। यहाँ किताब फुल किताब छ, यसबाट पनि तिमीहरूले केही कुराहरू नबुझेको एडिसनल्ली लिन पनि सक्छौ। भाविकट्टीको सिरिज चाहिँ सजिलो पनि छ र बुझ्नलाई चाहिँ सहज छ। हामीले यसभन्दा पहिला पनि भाविकट्टीको किताबहरू पढिरहेका छौँ, त्यो हुनाले सहज पनि छ है। साईराममा चाहिँ अलिकति छोटो र जति चाहिन्छ त्यति छ। दुग्गलको किताब हेऱ्यो भने अलिकति भास्ट छ र यो भाविकट्टी हेऱ्यो भने चाहिँ एभरेजमा स्टुडेन्टलाई बुझ्नलाई चाहिँ सहज खालको किताबहरू हुन्छ। त्यो भएर मैले एउटा भाविकट्टीको किताब पनि यहाँ राखिदिएको छु मसँग भएको पिडिएफ। ओके ल, यति भयो मेटेरियलको विषयमा। जस्ट टिम्समा जाने अनि त्यसको फाइलभित्र गयो भने चाहिँ तिमीहरूले गर्न सक्छौ र यो चिजहरूलाई चाहिँ तिमीहरूले डाउनलोड गरेर आफ्नो ड्राइभमा चाहिँ सेभ गरेर राख है। ठिक छ, ओके ल। अब यति भइसकेपछि अब म जान्छु हाम्रो पार्टमा। ओके ल, अब म सुरु गरेँ टेन्सनबाटै है। हामी टेन्सन मेम्बरमा पुगेका थियौँ, डिजाइन अफ टेन्सन मेम्बर। थोरै थ्योरीलाई रिकल गरौँ टेन्सनको। ल, स्क्रिन सेयर भएको छ? सर ओके, मैले एकचोटि यता गएँ, 32 जना मात्र भएछ है। ल अब सुरु गरेँ आज। तर क्लास चाहिँ नछुटाउन भन है साथीहरूलाई। क्लास छुट्यो भने गाह्रो हुन्छ आउने दिन नै। अनि क्वेसन सोध्ने जति सक्यो क्वेसन चाहिँ सोध। जति क्वेसन सोध्छौ त्यति धेरै जाने हुन्छ, त्यति धेरै इन्टरेक्टिभ हुन्छ। क्लासमा फेरि पनि त्यस्तै भयो, क्लासमा पढ्न अझ रमाइलो हुन्थ्यो। ओके, तर पनि ठिक छ, हामीले अनलाइन पनि रमाइलोले पढ्छौँ। क्वेसन चाहिँ तिमीहरूले सोध है। ओके, टेन्सन मेम्बर भन्दा बित्तिकै चाहिँ हामीले पुलिङ फोर्सलाई चाहिँ डिजाइन गर्ने हो भन्ने हामीले कुरा बुझिहाल्छौँ। तर कुनै पनि हाम्रो रियल लाइफ प्र्याक्टिसमा हेऱ्यो भने 100% प्योर टेन्सन हुन त हामीलाई गाह्रो हुन्छ। तर पनि हामीले केही इसेन्ट्रिसिटी छ भने त्यसलाई हामीले टेन्सन नै प्योर टेन्सन नै हो भनेर हामीले नेग्लिजिबल एमाउन्टको इसेन्ट्रिसिटीलाई चाहिँ नेग्लेक्ट गरिदिन्छौँ र प्योर टेन्सनमा डिजाइन गर्छौँ। टेन्सनले गर्दाखेरि एउटा दिमागमा राख्नुपर्ने कुरा भनेको कम्प्रेसनले गर्दाखेरि चाहिँ इलिमेन्टहरूमा, स्ट्रक्चरल इलिमेन्टहरूमा बक्लिङ हुन्छ भने टेन्सनले चाहिँ थ्रु आउट द सेक्सनमा बक्लिङ गराउँदैन। बक्लिङले गर्दाखेरि आउने एडिसनल मुभमेन्ट हो। मुभमेन्टले चाहिँ अब हामीले यहाँ बुझ्नुपर्छ, एउटाबाट अर्को कुराहरूलाई हामीले एड गर्दै गर्दै जाउँ है। मैले इपिक पेन भन्ने राखेँ भने सजिलो होला। ओके ल है, अब एउटाबाट अर्को पार्टलाई ल है, यदि कम्प्रेसन मेम्बर छ भने मैले यसलाई कम्प्रेस गरेँ भने यो चाहिँ के हुन थाल्छ, बाङ्गिन थाल्छ है। यसरी बाङ्गिन थाल्छ। यो बाङ्गियो भने एडिसनली हेर त, यो साइडतिर कम्प्रेसन आयो, यो साइडतिर टेन्सन आयो। एडिसनली कम्प्रेसन र टेन्सन स्ट्रेस आउँछ। एडिसनल कम्प्रेसन र टेन्सन आयो भने तिमीहरूले बुझेकै छौ, त्यसले बेन्डिङ इफेक्ट देखाउँछ। बेन्डिङ इफेक्ट देखायो भने थ्रु आउट द सेक्सनमा के हुन्छ, न्युट्रल एक्सिसमा सबैभन्दा कम फोर्स अथवा जिरो स्ट्रेस हुन्छ र जति न्युट्रल एक्सिसबाट माथि जान्छ एक साइडमा कम्प्रेसन स्ट्रेस बढ्दै जान्छ भने अर्को साइडमा टेन्सन स्ट्रेस बढ्दै जान्छ। त्यसले गर्दाखेरि थ्रु आउट द सेक्सनमा नन युनिफर्म स्ट्रेस प्रोड्युस हुन्छ। बट इन केस अफ टेन्सन मेम्बर सब्जेक्ट चाहिँ के हुन्छ, इन्टायर क्रस सेक्सन चाहिँ सब्जेक्ट टु के हुन्छ, युनिफर्म स्ट्रेस हुन्छ। र यो युनिफर्म स्ट्रेसको भ्यालु कति हुन्छ त भनेर कसैले हामीलाई सोध्यो भने त्यसको भ्यालु चाहिँ एफवाई भनेको त्यसको एल्डिङ भ्यालु हो भने ग्रसमा हेर्दाखेरि एफवाई होल्डिङ भ्यालु हो भने हामीले त्यसलाई फ्याक्टर अफ सेफ्टी त चाहियो कि चाहिएन मेटेरियललाई, त्यसलाई कतिले डिभाइड गर्नु पर्यो, गामा एम नटले। गामा एम नटको भ्यालु कति हुन्छ अरे हाकिमहरू, यदि हामीले एफआई युज गरेका छौँ भने टेबल नम्बर 5 हामीले हेर्दैनौँ, कति हुन्छ एफआई को भ्यालु,
सुरजको म्युट छ कि अथवा सुरजको त्यो बोलेको हो कि भन्ने चाहिँ थाहा हुन्छ, तर साउन्ड आएको छैन है। एफआई को भ्यालु 250, गामा एम नटको भ्यालु कति हुने भयो 1.1। त्यति गरिसकेपछि यही हो पर्मिसिबल। हुन त यो कोडमा पनि छ, अहिले हामीले तल हेर्छौँ, र यही चाहिँ पर्मिसिबल स्ट्रेस जुन चाहिँ युनिफर्म हुन्छ, चेन्ज हुँदैन। तर यही कुरा चाहिँ यदि कम्प्रेसनमा गएर हामीले कति पछि हेर्छौँ, कम्प्रेसनमा भयो भने हामीले पहिला KL/R निकाल्छौँ, सिलिन्डरनेस रेसियो निकाल्छौँ। सिलिन्डरनेस रेसियो इफेक्टिभ लेन्थ डिभाइड बाई रेडियस अफ गाइरेसन, सिलिन्डरनेस रेसियो निकालेर FI/गामा एम नटको भ्यालु कन्स्ट्यान्ट हुँदैन, त्यहाँ KL/R अनुसार पर्मिसिबल स्ट्रेसको भ्यालु अथवा के स्ट्रेस कम्प्रेसन स्ट्रेसको भ्यालु चाहिँ चेन्ज हुन्छ इन केस अफ केमा, इन केस अफ कम्प्रेसनमा हुन त दुईटै एक्जियल फोर्स हो, तर टेन्सन आउँछ भने चाहिँ एक्जियल स्ट्रेस, जसलाई टेन्सन स्ट्रेस भनौँ, त्यो युनिफर्म हुन्छ भने कम्प्रेसन हुन्छ भने चाहिँ त्यसको स्ट्रेस चाहिँ भेरिएबल हुन्छ र त्यसको भ्यालु चाहिँ चेन्ज हुन्छ। सबैभन्दा म्याक्सिमम भ्यालु चाहिँ FI/गामा एम नट हुन्छ भने त्यो भ्यालु भन्दा अरू भ्यालु चाहिँ के हुन्छ, रिड्युस हुँदै जान्छ। किन, जति बक्लिङको भ्यालु बढ्दै गयो त्यति नै पर्मिसिबल स्ट्रेस चाहिँ के हुँदै जान्छ, घट्दै जान्छ। किन, त्यसमा एडिसनल बेन्डिङ स्ट्रेसले गर्दाखेरि फेलर हुने चान्सेस पनि आफै इन्क्रिज हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले कम्प्रेसन स्ट्रेसलाई चाहिँ रिड्युस गर्छौँ विथ इन्क्रिज इन के सिलिन्डरनेस रेसियो। ओके, यो चाहिँ भयो हाम्रो टेन्सन र कम्प्रेसनको सिम्पल डिफरेन्स। अब के हुन्छ नि त टेन्सन मेम्बर भन्ने कुराहरू पनि हामीले पढेकै छौँ। किबोर्ड खुल्छ। ओके, के हुन्छ त भन्दाखेरि क्लियर गरौँ, के हुन्छ त, वायर, केबल, रड, बार, सिंगल, डबल स्टड, एङ्गलहरू, यसरी हामीले के गर्न सक्छौँ, टेन्सन मेम्बर बनाउन सक्छौँ। यदि वायर और केबल युज लेख्यो भने अब टेन्सन मेम्बरलाई चाहिँ नम्बर अफ टर्मले चाहिँ डिफाइन गर्न सक्छ। वायर और केबलको टाइप स्ट्रक्चर भयो भने जहिले पनि के हुन्छ, टेन्सनै हुन्छ। त्यस्तै गरेर अर्को नाम चाहिँ के पनि भनिदिन्छ यसलाई, टाई भन्यो भने डिजाइन अ टाई मेम्बर भनेर भन्यो भने पनि त्यो टेन्सन मेम्बर हो। यो चाहिँ कहिलेकाहीँ हामीलाई झुकाउन सक्छ। टाई भनिदिन्छ, कम्प्रेसनलाई स्टड भनिदिन्छ है। स्टड भनेर भनेर नाम दियो भने पनि त्यो चाहिँ हामीले कम्प्रेसन मेम्बर डिजाइन गर्नु पर्यो। टाई छ भने चाहिँ के लेख्नु पर्यो, टेन्सन मेम्बर है। एकदमै ख्याल गर्नु पर्यो त्यो कुराहरू है। अब त्यति गरिसकेपछि अर्को यसमा हामीले सिम्पल कुराहरू पहिला पनि गरेका थियौँ। अर्को जान्नुपर्ने भनेको नम्बर अफ इलिमेन्टहरू युज गरेर टेन्सन मेम्बर डिजाइन गर्न सकिन्छ, तर मोस्ट इफेक्टिभ वेमा हामीले युज गर्ने भनेको चाहिँ एङ्गल सेक्सन हो। त्यस्तै गरेर होलो बक्स सेक्सनहरू है, होलो बक्स सेक्सन और पाइप सेक्सन पनि हामीले बढी युज गरिन्छ। पाइप सेक्सन भने अहिलेको हाम्रो न्युमेरिकलमा चाहिँ होलो र पाइप सेक्सन भनेको चाहिँ नर्मल रुफ ट्रसमा बढी युज गर्छौँ भने नर्मल टेन्सन मेम्बरको लागि चाहिँ मोस्ट इकोनोमिकल सेक्सन भनेको चाहिँ एङ्गल सेक्सन हुँदो रहेछ। अब तिमीहरूले सोच्छौ सर किन त्यस्तो भनेर सोच्यौ भने त्यसको क्रस सेक्सन एरियाले गर्दाखेरि है टेन्सन फोर्स चाहिँ एज कम्पेयर टु कम्प्रेसन फोर्स भन्दा कम आउँछ। कम कम्प्रेसन के अरे टेन्सन फोर्स आयो भने एरिया रिक्वायर्ड कम चाहिन्छ। एरिया रिक्वायर्ड कम चाहियो भने हामीले च्यानल सेक्सन, आई सेक्सनको जुन मिनिमम एरिया छ त्यो चाहिने एरिया भन्दा धेरै नै ठुलो हुन्छ। त्यो कारणले गर्दाखेरि मोस्ट अफ दि टेन्सन मेम्बर डिजाइन गर्दाखेरि चाहिँ हामीले सिंगल एङ्गल और डबल एङ्गल सेक्सन चाहिँ बढी युज गरेको पाइन्छ। यति कुरा मात्र हामीले बुझौँ। त्यसपछि हामीले अलिकति बुझ्नुपर्ने यहाँ कुरा के छ, थोरै हामी तलतिर गइयो भने यहाँबाट थोरै हामी तल गयो भने के थियो, स्ट्रेन्थ इफिसियन्सी अफ दि टेन्सन मेम्बर। के कुरामा चाहिँ त्यसको स्ट्रेन्थ फरक पर्छ, के कुराले गर्दाखेरि टेन्सन मेम्बर डिजाइनलाई चाहिँ हामीलाई इफेक्ट गर्छ भन्ने कुराहरू थियो। त्यसमा चाहिँ एउटा इफेक्ट थियो इन्ड कनेक्सनले किन अरे हामीले दुलो नपरेको ठाउँमा स्टिल प्लेटमा चाहिँ पहिला होल हुँदैन, त्यसमा होल बनाइदिन्छौँ। होल बनाइदिइसकेपछि त्यसको क्रस सेक्सन एरिया रिड्युस हुन्छ है, त्यो जसले गर्दाखेरि स्ट्रेन्थ घट्छ। त्यस्तै गरेर पहिला प्लेटको स्ट्रेन्थ मात्र हुन्थ्यो भने अब बोल्टको स्ट्रेन्थले पनि डिपेन्ड्स अन बोल्ट स्ट्रेन्थ अल्सो होइन। बोल्ट स्ट्रेन्थले गर्दाखेरि फेरि त्यसमा पनि अथवा त्यस्तै गरेर वेल्डिङ छ भने वेल्डिङ स्ट्रेन्थमा पनि डिपेन्ड हुन्छ त्यसको कनेक्सनको स्ट्रेन्थ। त्यो कारणले गर्दाखेरि कनेक्सनमा डिपेन्ड हुने भयो। त्यस्तै गरेर अर्को छ सियर ल्याग इफेक्ट। सियर ल्याग इफेक्ट भनेको चाहिँ नर्मली के अरे, एउटा पार्टलाई एउटा एङ्गल सेक्सन जस्तो एङ्गल सेक्सन छ भने जसमा चाहिँ एउटा लेगलाई चाहिँ हामीले कनेक्ट गरियो
अर्को लेग चाहिँ फ्री छोडियो भने जस्तो एकचोटि हामीले हेरौँ जस्तो यो मेरो एंगल से के अरे यसको यो टप भ्यूमा हेर्दाखेरि यस्तो छ र यसलाई मैले साइड भ्यूमा एकचोटि बनाएँ जस्तो यसरी मैले एंगल सेक्सन कनेक्ट गरेँ भने यसरी एउटा पार्टलाई चाहिँ लङ एंगलसित कनेक्ट गरेँ अर्को पार्ट चाहिँ मैले खाली छोडिदिएँ भने यो पार्ट यो आउटस्ट्यान्डिङ लेग चाहिँ फ्री छोडिदिएँ भने यसको चाहिँ के हुँदो रहेछ मोस्ट अफ द लोड जस्तो यहाँ मैले कनेक्सन गरेको छु भने यहाँसम्म त यो दुईटै कनेक्सन छैन तर यो जब गसेटको नजिक आउँछ त्यति बेला चाहिँ सबै लोड चाहिँ कताबाट ट्रान्सफर हुनु पर्यो कनेक्टेड लेगबाट जसले गर्दाखेरि यो लेगहरु आउटस्ट्यान्डिङ लेग चाहिँ के हुँदो रहेछ फ्री हुँदो रहेछ जसले गर्दाखेरि आउटस्ट्यान्डिङ लेगले र कनेक्टेड लेगले लिने लोड अथवा त्यसमा आउने स्ट्रेस चाहिँ भेरिएसन हुन्छ जुन इफेक्टलाई हामीले भन्छौं शियर ल्याग इफेक्ट है जसमा पनि अगाडिको बोल्टहरुमा चाहिँ बडी फोर्स आउँछ यो एरियामा चाहिँ बडी फोर्स ट्रान्सफर हुन्छ भने यसको यो पार्टमा चाहिँ यसको पछाडीको बोल्टमा चाहिँ कम फोर्स हुन्छ बिस्तारै यसले ट्रान्सफर गर्छ फेरि यसले ट्रान्सफर गर्छ अनि बल्ल यसले ट्रान्सफर गर्छ यसरी लोड ट्रान्सफर गर्दै जाँदाखेरि स्ट्रेस चाहिँ भेरिएसन हुँदो रहेछ र जुन इफेक्टले गर्दाखेरि फेलर चाहिँ बढी हुन्छ त्यस्तो फेलरलाई हामीले भन्छौं शियर ल्याग इफेक्ट त्यो शियर ल्याग इफेक्टले गर्दाखेरि पनि स्ट्रेन्थ फरक पर्ने हुन्छ त्यस्तै गरेर साइक्लिक लोड कजिङ कम्प्रेसन हामीले टेन्सन मेम्बर भनेर डिजाइन गरेको ठाउँमा यदि साइक्लिक लोड आइदियो भने कम्प्रेसन पनि हुन सक्छ त्यस्तो बेलामा पनि टेन्सन मेम्बर चाहिँ हाम्रो फेल जान्छ जस्तो एक्जाम्पल तिमीहरुलाई एउटा एक्जाम्पल दिन्छु यदि अर्थक्वेक लोडलाई हामीले डिजाइन गरेका थियौ सपोज मैले यसलाई चाहिँ मैले के गरेको थिए यसरी दुईवटालाई चाहिँ सोय हुनबाट बचाउनको लागि क्रस यहाँ चाहिँ टाइजहरु युज गरेको थिए है ठीक छ अब यसरी मैले यो क्रसिङहरु युज गर्दाखेरि इलिमेन्टहरु युज गर्दाखेरि यताबाट मैले अर्थक्वेक लोड लगाएँ भने यो साइडबाट अर्थक्वेकले पेल्यो भने यो सोय हुन्छ यो इलिमेन्ट चाहिँ अब सोय हुन्छ यो सोय भइसकेपछि के हुन्छ हेर त यो इलिमेन्ट चाहिँ झन् इन्क्रिज हुनु पर्यो तर यो इलिमेन्ट चाहिँ अब के भयो त यो इलिमेन्ट चाहिँ के भयो त डिक्रिज भयो भनेको अर्थ यो इलिमेन्टले अहिले कम्प्रेसन नेचर देखायो भने यो इलिमेन्टले अहिले के देखायो त यो टेन्सन नेचर देखायो यो के देखायो कम्प्रेसन एकचोटि सम्झ त रिभर्सल लोड अथवा साइक्लिक लोड भनेको के त फेरि एकैछिन समयपछि केही टाइमपछि फेरि अर्थक्वेक लोड कताबाट लाग्छ त्यसको अपोजिट डाइरेक्सनबाट यो डाइरेक्सनबाट अर्थक्वेक लोड लाग्यो यो डाइरेक्सनबाट अघि लागेको अपोजिट डाइरेक्सनबाट अर्थक्वेक लोड लाग्यो भने ठ्याक्क अघि टेन्सन भएको अब के हुन्छ कम्प्रेसन हुन्छ अघि कम्प्रेसन भएको अब के हुन्छ टेन्सन हुन्छ यसरी कम्प्रेसन मेम्बर भयो भने फेरि त्यहाँ चान्सेस अब के हुन्छ रे यदि कम्प्रेसन मेम्बर भयो भने फेरि त्यहाँ के इफेक्ट आउँछ के आउँछ कम्प्रेसन मेम्बर भयो भने के आउँछ SLENDERNESS स्लेन्डरनेस इफेक्ट आउँछ जसले गर्दाखेरि के गराइदिन्छ यदि कम्प्रेसन मेम्बर भयो भने हामीले टेन्सन डिजाइन गरेको कम्प्रेसन भयो भने बक्लिङ आउँछ बक्लिङ आएपछि फेरि के हुन्छ स्ट्रेस चाहिँ ओभर स्ट्रेस हुन थाल्छ अनि फेल हुन्छ त्यही भएर साइक्लिक लोड हुने ठाउँ छ कि छैन त त्यो कुरा पनि हामीले चेक गरेको हुनुपर्छ त्यस्तै गरेर अर्को बेन्डिङ मोमेन्ट अकर ड्यू टु इसेन्ट्रिसिटी यो त हामीले कुरा बुझिसकेका छौं कनेक्सन गर्दाखेरि ल्याब जोइन गर्यो भने मिनिमम इसेन्ट्रिसिटी आउँछ त्यो भनेको अर्थ 100% यदि हामीले लोड चाहिँ मेम्बरको सीजीबाट ट्रान्सफर गर्न सकेनौं भने जस्तो वेल्डिङको केसमा याद छ तिमीहरुलाई वेल्डिङको केसमा यदि एंगलमा वेल्डिङ गरियो भने हामीले L1 र L2 गरेर बराबर वेल्डिङ तलमाथि गर्न पाएका थिएनौं L1 र L2 गरेका थियौं हो त्यसैले यदि हामीले वेल्डिङको लागि चाहिँ एंगलमा मैले वेल्डिङ गर्नुपर्ने थियो वेल्डिङ गर्दाखेरि तल र माथि मैले बराबर वेल्डिङ गरे भने वेल्डिङको सीजी मिडमा पर्छ तर सेक्सनको सीजी डबल लाइन भएतिर पर्छ त्यो दुईटाले गर्दाखेरि त्यहाँ इसेन्ट्रिसिटी आउँछ हो यसरी हामीले प्रोड्युस गरेको इसेन्ट्रिसिटी अथवा हामीले कनेक्सन काम गर्दाखेरि ओकमेनशिपले गर्दाखेरिको इसेन्ट्रिसिटी आउन सक्छ अथवा एक्सिडेन्टली भएको इसेन्ट्रिसिटी हुन सक्छ अथवा मिनिमम इसेन्ट्रिसिटी अलरेडी आएको हुन सक्छ हामीले नेग्लेक्ट गरेको इसेन्ट्रिसिटी हुन सक्छ त्यो कारणले गर्दाखेरि पनि कहिलेकाहीँ त्यस्ता इसेन्ट्रिसिटीहरु सानो इसेन्ट्रिसिटीहरुले पनि त्यहाँ बेन्डिङ क्रिएट गरेर के हुन सक्छ फेलर हुन सक्छ ओके
अब यति कुरा हामीले बुझिसकेपछि अब हामी जान्छौँ नेट एरिया क्याल्कुलेसन, जुन कुरा त हामीले बुझेकै छौँ, फेरि एकचोटि हेर्छौँ है। किन सबै कुराहरू रिपिट गर्नुभएको छ भन्दा हामीले धेरै टाइम भयो, त्यो भएर अलिकति यहाँ चाहिँ फ्यामिलियर हौँ न, त्यो भएपछि सजिलो हुन्छ। ओके, बुझ्नलाई गाह्रो त भएको छैन? भएको छ भने भन है। ओके, नेट एरिया क्याल्कुलेसन। नेट एरिया क्याल्कुलेसनमा नेट एरिया भनेको ग्रस एरियामा हामीले होल बनाएको एरिया रिड्युस गरियो भने त्यसलाई हामीले भन्छौँ नेट एरिया। त्यो तीन टाइपको के अरे नर्मली दुई टाइपको बोल्ट हुन्छ, हामीले बुझेका छौँ। एउटा चेन बोल्टिङ हुन्छ जसमा चाहिँ नम्बर अफ रोज र नम्बर अफ कोलम चाहिँ बराबर छ भने त्यतिखेर चाहिँ हामीले त्यसलाई चेन बोल्टिङ भनिन्छ है। त्यस्तै गरेर यदि त्यो चाहिँ जिगज्याग वेमा छ भने चाहिँ त्यसलाई दुईटा, एउटा डायमन्ड बोल्टिङ अथवा जिगज्याग बोल्टिङ भनेर पनि भन्न सकिन्छ है। अब डायमन्ड बोल्टिङ भयो भने चाहिँ बढ्ने के अरे बिस्तारै कमबाट नम्बर अफ बोल्ट बढेर फेरि नम्बर अफ बोल्ट घट्यो भने चाहिँ त्यसलाई हामीले भन्छौँ डायमन्ड बोल्टिङ होइन, डायमन्ड सेप बोल्टिङ। यसरी भयो भने त्यसलाई हामीले भन्छौँ डायमन्ड बोल्टिङ है। यो चाहिँ हामीले मोस्ट अफ द ब्रिजहरूमा तिमीहरूले हेऱ्यो भने यस्तो खालको सेपमा राखेको हुन्छ जिगज्याग वेमा है। भने यदि नर्मली यति मात्र युज गरेको छ भने अब यसलाई हामीले जिगज्याग बोल्टिङ भन्छौँ। त्यसरी ऱ्यान्डमली यसरी बोल्टहरू मात्र राखेको छ भने त्यसलाई हामीले जिगज्याग बोल्टिङ भनेर भन्छौँ है। दुई टाइपको बोल्ट हुन्छ। जिगज्याग बोल्टिङ हुन्छ भने अब हामीले पहिला त यदि चेन बोल्टिङ हुन्छ भने हामीले के भन्न सक्छौँ र हाकिमहरू एकचोटि सम्झौँ त। हामीले पहिला पढेको चेन बोल्टिङ हुन्छ भने यसरी चेन बोल्टिङ हुन्छ भने एउटै लाइनमा पर्यो, यो लाइनमा दुईटा, यो लाइनमा दुईटा, यो लाइनमा दुईटा बोल्ट फेल भए होइन, दुईवटा बोल्ट फेल भए। दुईवटा बोल्ट फेल भएपछि के हुने भयो त? नम्बर अफ बोल्ट चाहिँ जहाँ फेल भयो भने पनि दुईटा छ, भर्टिकल्ली रप्चर हुने भयो। तर जिगज्याग वेमा चाहिँ त्यस्तो नहुन सक्छ। यहाँबाट हेऱ्यो भने जम्मा एउटा छ, यहाँबाट हेऱ्यो भने दुईटा छ, यहाँबाट हेऱ्यो भने तीनटा छ। अब यहाँबाट यता गएर यताबाट यता गयो भने पनि तीनटा छ भने यहाँ चाहिँ नम्बर अफ अप्सन हुन्छ। यताबाट यसरी फेल भएर यसरी पनि जान सक्छ है, यो जिगज्याग वेमा है। जिगज्याग वेमा हुन्छ भने त्यति बेला चाहिँ हामीले एएन निकाल्ने फर्मुला छ है, कोडमा दिएको छ। हामीले यो कुराहरू पनि बुझेका छौँ। मैले त्यहाँ चाहिँ इफेक्ट के अरे यो नेट एरिया क्याल्कुलेसन भनेर मैले एक दुईवटा न्युमेरिकल सल्भ गरेर पनि राखिदिएको छु त्यो पिडिएफमा, त्यो तिमीहरूले त्यहाँ हेर्न सक्छौ। ओके, यसपछि यहाँ मैले त्यही कुरालाई चाहिँ कोडमा भएको कुरालाई चाहिँ यहाँ राखिदिएको छु। सपोज 1 2 3 4 चारवटा बोल्ट परे, चारवटा बोल्ट परेपछि बी माइनस 4 डी नट। इन्क्लाइन लेन्थ कतिवटा छ? पिएस बाई 4सी मा के गर्ने हो रे? पिएस को ठाउँमा यदि नर्मली के अरे यो गज र पिच डिस्टेन्स बराबर छ भने 1 2 3 को गज र पिच डिस्टेन्स बराबर छ भने त्यसलाई 3 टाइम्स गर्न पाइयो। र एउटा दुईटा तीनटा चाहिँ इन्क्लाइन लाइनमा छ, त्यही भएर हामीले कति गर्न पाइयो? 3p² बाई 4g भनेर भन्न पाइयो। ठिक छ। त्यस्तै गरेर यो ठाउँमा हेरौँ त, यो ठाउँमा 1 2 3 जस्तो यसले फेलर देखाएको ठाउँमा 1 2 3 4 5वटा बोल्ट छ। त्यही भएर यहाँ हेऱ्यो भने बी माइनस 5 डी नट प्लस कतिवटा पिच इन्क्लाइन छ हेर त, होरिजेन्टल र भर्टिकल डिस्टेन्स बराबर छ सबैको। त्यही भएर 1 2 3 4 चारवटा चाहिँ इन्क्लाइन छ। त्यही भएर के गर्नु पर्यो त? के गर्नु पर्यो त? 4p² बाई 4g। ओके, अब यो त हामीले पहिला क्लासमा पनि पढेको थियौँ। अब यसको डिजाइन स्टेप भनेर पनि मैले सबैको लेखिदिएको छु, न्युमेरिकल मात्र नभएर सबैको डिजाइन स्टेपहरू पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भन्ने खालको चाहिँ डिजाइन स्टेप भनेर यहाँ मैले लेखिदिएको छु। त्यो भयो भने तिमीहरूलाई सजिलो होला भनेर। अब सिधै न्युमेरिकल गर्दाखेरि पनि हुन्छ। फर्स्ट स्टेप चाहिँ हामीलाई क्याल्कुलेसन अफ लोड दिएको हुन्छ। क्याल्कुलेसन अफ लोड निकाल्ने हो। त्यो लोड निकाल्दाखेरि कहिले काहीँ पियु दिएको हुनसक्छ, कहिले अनफ्याक्टर लोड दिएको हुनसक्छ। इफ अनफ्याक्टर लोड के भयो भने पियु निकाल्नु पर्यो। इफ अनफ्याक्टर लोड बन्यो, वर्किङ लोड बन्यो, एलायबल लोड बन्यो, एक्चुअल लोड बन्यो भने त्यसलाई चाहिँ 1.5 ले मल्टिप्लाई गरेर फ्याक्टर लोडमा लिएर जाने। किन 1.5 मा भन्ने कुरा पनि हामीले गरेका छौँ। एच पर आइएस कोड डेल लोड र लाइभ लोड हुन्छ भने त्यतिखेर हामीले फ्याक्टर लोड चाहिँ 1.5 मात्र कन्सिडर गर्छौँ। 1.5 डेल लोड प्लस लाइभ लोड क्विक लोड छैन अहिले है।
ओके साउन्ड आएको छ बल्ल आएछ अघि एकछिन गथ्यो ए के बोल हल्लिएछ कि ओके ल है त्यस्तो भयो भने भने ल ल इफ अनफ्याक्टर लोड छ वर्किङ लोड छ एलाइबल लोड छ एक्चुअल लोड छ भने त्यसलाई चाहिँ हामीले फ्याक्टर गर्नलाई 1.5 ले मल्टिप्लाई गर्छौँ किन नम्बर अफ कम्बिनेसन 13वटा डिफ्रेन्ट कम्बिनेसन छन् त्यो मध्येको एउटा कम्बिनेसन हो डेड लोड प्लस लाइभ लोड डेड लोडलाई पनि 1.5 ले मल्टिप्लाई गर्ने लाइभ लोडलाई पनि 1.5 ले मल्टिप्लाई गर्ने र हामीले अहिले बाँकी 12वटा कम्बिनेसन डिपेन्ड्स अन अर्थक्वेक लोड हो र अर्थक्वेक लोडलाई हामीले अहिले कन्सिडर गरेका छैनौँ त्यही भएर हाम्रो लागि चाहिँ जहिले पनि लोड फ्याक्टर चाहिँ कति हुन्छ लिमिट स्टेटमेन्ट डिजाइन गर्दाखेरि 1.5 तर दिमागमा के नराख्नु जहिले पनि फ्याक्टर लोड गर्दाखेरि 1.5 नै गर्नुपर्छ भनेर चाहिँ नराख्नु त्यो चाहिँ स्टिलको लागि चाहिँ पाइयो ठिक छ तिमीहरूले पढेको आरसीसीको लागि पनि हामीले त्यही नै गर्छौँ किन हामीले के कन्सिडर गरेको कसैले तिमीहरूलाई सोध्यो भने जहिले पनि फ्याक्टर चाहिँ 1.5 होइन तर डेड लोड र लाइभ लोड कन्सिडर गर्दाखेरिको आइएस कोडले दिएको फ्याक्टर चाहिँ 1.5 छ त्यही भएर हामीले फ्याक्टर गर्नको लागि 1.5 युज गरेको किन हामीलाई आएको गिभन लोड चाहिँ डेड लोड र लाइभ लोडले गर्दाखेरि हो हामीले अर्थक्वेक लोड कन्सिडर गरेको छैनौँ त्यो कारणले गर्दाखेरि त्यसको लोडलाई फ्याक्टर गर्नलाई 1.5 डिजाइन लोड लिएर जानको लागि हामीले 1.5 ले मल्टिप्लाई गरेको भनेर भन्ने है ओके यहाँ मैले लेखिदिएको छु बट अलरेडी फ्याक्टर्ड अर अल्टिमेट अर डिजाइन लोड भनेर नेम दियो भने त्यतिखेर चाहिँ 1.5 ले मल्टिप्लाई गर्नु आवश्यक छैन त्यस्तो हुँदाहुँदै यदि 1.5 ले मल्टिप्लाई गर्यो भने डिजाइन चाहिँ मिस्टेक हुन्छ ओके अब त्यसपछि फर्स्ट स्टेप मलाई टेन्सन मेम्बर डिजाइन गर्नु छ भनेपछि के काम गर्ने होला भन त एकचोटि सोचौँ है दिमागमा स्टेप सम्झिने तरिका सोचौँ है मलाई पहिला टेन्सन मेम्बर राख्ने हो भने मलाई फर्स्टमा त के टेन्सन राख्ने कि कम्प्रेसन राख्ने भन्ने चाहियो टेन्सन राख्ने भन्ने मैले फिक्स गरेँ यो च्याप्टर पढ्दा बित्तिकै सेकेन्डमा चाहिँ ओके ल मैले टेन्सन मेम्बर डिजाइन गर्ने भएँ भने अब त्यो लोड चाहिँ कतिको लागि डिजाइन गर्ने भन्ने चाहियो मलाई कति लोडको लागि किन मोटो राख्ने कि पातलो राख्ने सानो राख्ने कि ठुलो राख्ने भन्ने डिपेन्ड्स अन केमा हुन्छ लोडमा हुन्छ त्यही भएर फर्स्ट स्टेप चाहिँ हामीले लोड क्यालकुलेसन गरियो अब सेकेन्ड स्टेप भनेको के हो ल ओके मलाई लोड पनि थाहा भयो भने यति लोड धान्नको लागि यो साइजको सेक्सन राखौँ अब मैले के राख्छु सेकेन्डमा सेक्सन चुज गर्छु सेकेन्ड स्टेप भनेको मेरो के हुन्छ सेक्सन चुज गर्छु सेक्सन चुज गरेपछि एउटा मलाई सेक्सन आयो सेक्सन आइसकेपछि अब मैले के गर्नुपर्छ सम्झ त सेक्सन आइसकेपछि मेरो नेक्स्ट स्टेप के हुन्छ त्यसलाई जोड्नु पर्यो केही इलिमेन्ट त्यो इन्डिभिजुअल टेन्सन मेम्बर मात्र भएर त कुनै स्ट्रक्चर बन्नेवाला छैन त्यहाँ नम्बर अफ कम्पोनेन्ट्सहरू हुन्छन् हैन स्ट्रक्चरल कम्पोनेन्ट्सहरू हुन्छन् तिनी एकअर्कोमा स्ट्रक्चरल कम्पोनेन्टलाई जोड्नु पर्यो जोड्नको लागि मलाई चाहियो कनेक्सन हो भने अब मैले दुईटा अप्सन हुने भयो मलाई त्यहाँ वेल्डिङ गर्ने कि बोल्टिङ गर्ने फर्स्ट स्टेप लोड क्यालकुलेसन सेकेन्डमा मेम्बर सिलेक्सन गरेपछि त्यसलाई स्ट्रक्चर बनाउने भनेको न एरेन्जमेन्ट अफ सिस्टमेटिक एरेन्जमेन्ट अफ के हो त नम्बर अफ स्ट्रक्चरल इलिमेन्ट हो हैन त्यो जसलाई हामीले स्ट्रक्चर भन्छौँ स्ट्रक्चर भनेको के हो त एरेन्जमेन्ट सिस्टमेटिक एरेन्जमेन्ट हो है त्यो गरिसकेपछि बल्ल एउटा स्ट्रक्चर बन्यो त्यो स्ट्रक्चर बन्नको लागि एरेन्जमेन्ट चाहिँदो रहेछ त्यो एरेन्जमेन्ट गर्नको लागि चाहिँ हामीले एकअर्कोमा कनेक्सन गर्नुपर्ने हुन्छ त्यही भएर थर्ड स्टेप भनेको हामीलाई कनेक्सन डिजाइन गर्नु पर्यो कनेक्सन डिजाइन गर्दाखेरि दुईटा अप्सन हुन्छ फेरि मलाई आइदर वेल्डिङ गर्न सक्छु मैले अर बोल्डिङ गर्न सक्छु त्यहाँ मैले एउटा डिसिजन मेकिङ गर्नु पर्यो वेल्डिङ गर्ने कि बोल्डिङ गर्ने अब इक्जाममा चाहिँ क्वेसनले जे भन्छ त्यही गर्ने हो हैन रियल लाइफमा चाहिँ हामीले दुईटा अप्सन सोध्छौँ अब मैले सपोज बोल्डिङ गर्ने भने अब मैले के निकाल्छु बोल्डिङ गर्नको लागि बेयरिङ भ्यालु र सेयरिङ भ्यालु निकाल्छु बेयरिङ र सेयरिङ भ्यालुबाट मिनिमम भ्यालु भनेको के आउनेवाला छ बोल्ट भ्यालु आउनेवाला छ टोटल लोड पीयूलाई बोल्ट भ्यालुले डिभाइड गर्यो भने कतिवटा बोल्ट राखेर चाहिँ त्यसलाई कनेक्सन गर्ने भनेर आउँछ ल त्यो कुरा पनि हामीले जानियो कनेक्सन गर्न पनि जानियो कनेक्सन गरिसकेपछि कनेक्सन त गरियो पहिला लोड पहिला प्लेट चाहिँ सिधा थियो कतैतिर पाल परेको थिएन दुलो थिएन क्रस सेक्सन एरिया रिड्युस भएको थिएन अब त मैले क्रस सेक्सन एरिया रिड्युस गरेँ ल त्यसले पो फरक पार्छ कि भनेर अब हामीले चेक गर्नु पर्यो त्यो चेक गर्दाखेरि कनेक्सनको स्ट्रेन्थ चेक गर्नु पर्यो फर्स्टमा है कनेक्सनको स्ट्रेन्थले केले फरक पार्छ यदि एङ्गल छ भने एउटा लेगलाई मात्र मैले कनेक्सन गरेँ भने सियर ल्याग इफेक्ट आउँछ रप्चर विथ सियर ल्याग इफेक्ट आउँछ
हैन त्यसलाई चेक गर्नु पर्यो दोस्रो भनेको चाहिँ ब्लक शियर फेलर हुन सक्छ दोस्रो भनेको ब्लक शियर फेलर भनेको के हो त है ब्लक शियर फेलर ओके अब हामीले अनलाइन पढेका छौं त्यसलाई सहज चाहिँ बनाउन पर्यो है अब यहाँ हेर ब्लक शियर फेलर भनेको कस्तो हुन्छ ब्लक शियर फेलर भनेर मैले हाने र यहाँको फोटो हेरेँ कस्तो रहेछ त यो ब्लक शियर फेलर हेर त यदि मैले जोडले ताने भने कहिलेकाहीँ के हुन सक्दो रहेछ एकचोटि यो फिगरै हेर्दाखेरि पनि तिमीले बुझ्छौ जोडले मैले इलिमेन्टलाई ताने त्यो तान्दाखेरि कहिलेकाहीँ के हुन सक्दो रहेछ यो जति जति मैले यो पाल बनाएको छु नि होल बनाएको छु नि त्यो होल बनाएको एरियाबाट त के हुन सक्दो रहेछ त्यति पोर्सन चाहिँ च्याथिएर निस्किन सक्दो रहेछ जति मैले चाहिँ होल बनाएको छु त्यो होल बनाएको यो पोर्सन अफ द प्लेट चाहिँ अथवा पोर्सन अफ द ब्लक नै के हुन सक्दो रहेछ च्याथिन सक्दो रहेछ यहाँ भिडियोस पनि छ यहाँ भिडियो पनि छ हेर त यति पोर्सन चाहिँ यो गसेट प्लेटबाट प्याट्ट निस्कियो यो सर्टेन टुक्रा उतै रह्यो बाँकी टुक्रा यता आयो सर्टेन ब्लक अफ द प्लेट चाहिँ के रह्यो त त्यहाँ रप्चर भएर रहिरह्यो है यसरी रप्चर भएर रह्यो रियल लाइफको फेलर हेर त ब्लक शियर फेलर यसरी च्यातिन सक्छ है यसरी च्यातियो भने हामीले त्यसलाई के भन्छौं ब्लक शियर फेलर ब्लक शियर फेलर ब्लक भनेको एउटा पोर्सन अफ दी स्ट्रक्चरल एलिमेन्ट नै च्यातिँदो रहेछ अथवा छुट्दो रहेछ मेन स्ट्रक्चरल एलिमेन्टबाट एउटा ब्लक नै छुट्टेको भएर हामीले ब्लक भनियो शियर फेलर भनेको यो ड्यू टु इफेक्ट अफ शियर फोर्सको र टेन्सन फोर्सको कम्बाइन्ड इफेक्ट हो न त शियर एन्ड टेन्सन दुईटाको कम्बाइन्ड इफेक्टबाट फेलर हुने हुनाले यसलाई ब्लक शियर फेलर भनेर भनिन्छ इन टेन्सन मेम्बर अलरेडी टेन्सन फेलर त हुने भइहाल्यो प्लस त्यसमा शियर इफेक्ट पनि आउने हुनाले यसको नाम चाहिँ ब्लक शियर फेलर भनेर भनेको हो ओके अब यति कुरा पनि हामीले बुझ्यौं ओके अब यति कुरा बुझिसकेपछि अब यसको लागि चाहिँ थोरै हेरौँ है अब हामीले क्लासमा त च्यातेर हेरेका थियौं कतातिर रप्चर हुन्छ कतातिर चाहिँ शियरले फेलर गराउँछ त्यही पनि फेरि एकचोटि हेरौँ यदि यसरी कनेक्सनहरु गरेको छु मैले यसरी कनेक्सन गरेको छु भने मेरो च्यातिँदाखेरि कसरी च्यातिँदो रहेछ यहाँबाट हेर है यहाँबाट स्याट्ठ यता जान्छ यताबाट स्याट्ठ यता जान्छ अनि यहाँबाट तल आएर यसरी जान्छ यो पोर्सनले चाहिँ यो पोर्सन चाहिँ यति पोर्सन चाहिँ च्यातिन्छ र अब कस्तो हुन्छ ब्लक हुँदाखेरि यो पोर्सनको प्लेटको यो जुन भाग छ यो भाग चाहिँ चुडिएर जान्छ अब यसरी चुडिएर गयो भने त्यसलाई हामीले ब्लक शियर फेलर भन्ने भयो भने अब यहाँ चाहिँ दुईटा फोर्स आउँछ एउटा शियरले गर्दाखेरि अर्को टेन्सनले गर्दाखेरि यो फर्मुलामा लाउन जान्नुपर्ने त्यति मात्र हो क्लज नम्बर 6.4 मा चुज गर्यो भने है अब त्यसमा चाहिँ कुन चाहिँ शियरले होला कुन चाहिँ टेन्सनले होला मैले तिमीहरुलाई छुट्याउन सजिलो होस् भनेर यो 1 एरिया फेलर माने यो 2 एरिया यो 3 एरिया कुन चाहिँ टेन्सनले गर्दाखेरि फेलर हुन्छ भन त सुरजको त साउन्ड नै आएको छैन अरुले भन 3 सर 3 किन च्यात्दाखेरि जहिले पनि के हुन्छ लोडको स्ट्रेस नर्मल स्ट्रेस प्रोड्युस गर्ने टेन्सनले त्यही भएर त्यसको जहिले पनि फेलर कता हुन्छ लोड लगाएको परपेन्डिकुलर डाइरेक्सनमा हैन लोड लगाएको परपेन्डिकुलर डाइरेक्सनमा त्यही भएर नर्मल स्ट्रेस भने आयो भने 3 एरिया चाहिँ यो टेन्सन फेलर रहेछ टेन्सन फेलरले गर्दाखेरि 3 एरिया बन्द रहेछ भने 1 र 2 दुईटा भनेका चाहिँ के रहेछन् शियर फेलर रहेछ शियर फेलियर किन यो कनेक्सनले यसलाई यता आइजा भन्छ अब यो तानेको पार्टले अथवा फोर्सले यसलाई यता आइजा भन्यो भने कनेक्सनले त त्यसलाई अपोज गर्ने हो कनेक्सनले चाहिँ हैन मैले रेसिस्ट गर्नु छ भन्छ अर्कोतिर पेल्दिन्छ जसले गर्दाखेरि हेर त के भयो फेरि एकचोटि हेर के रे लोडले चाहिँ आइजा यता भन्छ कनेक्सनले त अपोजिट नेचर निकाल्दिनु पर्यो नत्र त रेसिस्ट गर्न सक्दैन रेसिस्टिङ फोर्सले यसलाई अपोजिटतिर तान्छ जसले गर्दाखेरि लोड एप्लाई गरेको डाइरेक्सनमा चाहिँ के फेलर हुँदो रहेछ अपोजिट नेचरको फोर्स भनेको शियर फोर्स प्रोड्युस हुँदो रहेछ जसले गर्दाखेरि लोड लगाएको डाइरेक्सनमा चाहिँ शियर फेलर भने लोडको परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ टेन्सन फेलर कम्बाइन्ड इफेक्ट अफ टेन्सन र शियरले गर्दाखेरि के आउँछ ब्लक शियर फेलर अब
अब तिमीहरूलाई क्वेसन चाहिँ यहाँ आउँछ कि यदि जिगज्याग बोल्टिङ भयो भने यो पोसिबल छ, जिगज्याग बोल्टिङ भयो भने त्यसरी च्यात्थिन पोसिबल होला। यसको यहाँबाट यता च्यात्थिन खोज्यो भने यो धेरै एरिया चाहिँ बोल्नै परेनन्। यो इन्क्लाइन तरिकाले जानको लागि सियर चाहिँ इन्क्लाइन हुँदैन, सियरले चाहिँ होरिजेन्टली च्यात्ने हो। त्यो कारणले गर्दाखेरि जिगज्याग फेलर यदि जिगज्याग बोल्टिङ अथवा डायमन्ड बोल्टिङहरू हामीले युज गर्छौँ भने त्यसमा चान्सेस अफ ब्लक फेलर चाहिँ के हुन्छ, एकदमै लेस हुन्छ र जसमा चाहिँ हामीलाई ब्लक डिजाइन अथवा ब्लक सियर फेलर डिजाइन गरिराख्नु आवश्यक पर्दैन। तर चेन बोल्टिङ युज गरेका छौँ भने त्यहाँ 100% हामीले के चेक गरेको हुनुपर्ने हुन्छ, ब्लक सियर फेलियर चेक गरेको हुनुपर्ने हुन्छ। त्यति दुईटा कुरा, त्यति चेक गरिसकेपछि कुनै पनि फेलर फोर्स चाहिँ हाम्रो डिजाइन लोड भन्दा कम आएको छैन भने त्यति बेला हाम्रो डिजाइन ओके भयो। यदि फेल भयो भने चाहिँ हामीले के गरिदिन्छौँ, सेक्सनलाई रिडिजाइन गरिदिन्छौँ। ओके, अब यति भएपछि सर एकचोटि स्टेप्स फेरि यहाँ हेरौँ। त्यो ओभरअल आइडिया बनायो। अब हेरौँ त कसरी गर्छौँ। पियु भयो, पियुको हेल्पबाट अब हामीले के निकालियो, पियुको हेल्पबाट अब हामीले के निकाल्छौँ, टिडिजी इक्वल्स टु, अलि एक स्टेप तलतिर गयो, ओके, टिडिजी इक्वल्स टु क्लज नम्बर 6.2 कोड र भोलिबाट फोटोकपी सँगसँगै राख्छौ है। टिडिजी इक्वल्स टु एचइएफआई बाई गामा एम नट फर डिजाइन। टिडिजी जहिले पनि के हुनुपर्छ, पियु भन्दा, टिडिजी जहिले पनि पियु भन्दा के हुनुपर्छ, टिडिजी भनेको के हो, यो क्यापेसिटी हो, डिजाइन क्यापेसिटी, डिजाइन ग्रस स्ट्रेन्थ, टेन्सन फोर्सको लागि डिजाइन ग्रस स्ट्रेन्थ हो, यो स्ट्रेन्थ हो। स्ट्रेन्थ जहिले पनि लोड भन्दा के हुनुपर्छ हाकिमहरू, कि त ठुलो हुनुपर्छ कि त इक्वल हुनुपर्छ। जहिले पनि क्यापेसिटी चाहिँ के हुनुपर्छ, हामीले डिजाइन गर्ने मेम्बरको क्यापेसिटी लोड आउने भन्दा ठुलो हुनुपर्छ अथवा म्याक्सिमम भयो भने इक्वल हुन सम्भव पाउँछ। अनि लिमिटिङ कन्डिसनमा टिडिजीलाई मैले पियुसित इक्वल गर्न पाउँदो रहेछु भने त्यहाँबाट आउँछ एजी। एजी आयो भने पियु इन्टु गामा एम नट डिभाइड बाई एफआई युज गर्न सक्छु। त्यहाँबाट चाहिँ मेरो के क्यालकुलेट हुन्छ, एरिया। त्यहाँबाट एरिया, त्यो एरिया अनुसार मैले मेम्बरलाई के गर्न सक्छु, सिलेक्सन गर्न सक्छु। मेम्बरलाई सिलेक्सन गर्छु। मेम्बरलाई सिलेक्सन गरिसकेपछि अब मेरो काम के भयो त, मेम्बरलाई सिलेक्सन गरिसकेपछि मेरो काम के हुन्छ, डिजाइन अफ सुइटेबल कनेक्सन, कनेक्सन डिजाइन गर्ने, डिजाइन अफ सुइटेबल कनेक्सन। अब बोल्टेड कनेक्सन गर्ने हो कि वेल्डिङ गर्ने हो त्यो छुट्याउँछु। बोल्टेड गर्ने हो भने बोल्ट भ्यालु निकाल्छु, वेल्डिङ गर्ने हो भने वेल्डिङ स्ट्रेन्थ निकाल्छु। कनेक्सन निकालिसकेपछि रप्चर स्ट्रेन्थ चेक गर्छु। सिंगल एंगल छ भने त्यसमा हामीले के निकाल्छौँ, सियर ल्याक इफेक्टको इफेक्ट चेक गर्छौँ। त्यसपछि लास्टमा चाहिँ के चेक गर्छौँ, ब्लक सियर फेलियर। अब ब्लक सियर फेलियरको लागि चाहिँ हामीलाई कोडले दिएको छ फर्मुला, सबै केही पनि गर्नु पर्दैन है, कोडले दिएको छ है, कोडले दिएको छ 6.4 ले दिएको छ। जे त्यो 6.4 ले भनेको छ त्यही गर्ने। अनि सिलिन्डरनेस रेसियो चेक गर्ने। लास्टमा यदि लेन्थ पनि दिएको छ भनेर लास्ट स्टेप भनेको चाहिँ हामीले के राखिदिन्छौँ त्यसमा, डिटेलिङ है। अब यहाँ चाहिँ मैले लग एङ्गल भन्ने कुराहरू राखेको छु। लग एङ्गल भन्ने कुरा हामीले अलिकति टेन्सन मेम्बरको कुराहरू सर हेरिसकेपछि हामीले गर्छौँ। ओके ल है, अब यसको न्युमेरिकल मैले थोरै न्युमेरिकलको थोरै कुराहरू गर्छु। यहाँसम्म त हामीले पहिला पढेकै थियौँ। अब यहाँ हेऱ्यो भने 7.8 मा चाहिँ डिजाइन अफ टेन्सन मेम्बरको न्युमेरिकल छ। अब हामी न्युमेरिकलमा गयौँ। यहाँ न्युमेरिकलमा सबै कुराहरू यहाँ लेखेकै छ, सबै कुराहरू। क्यालकुलेसनमा चाहिँ हेरेँ है, क्यालकुलेसनमा चाहिँ त्यो क्यालकुलेटर हान्दाखेरि थोरै तलमाथिको मिस्टेक चाहिँ हुनसक्छ, त्यो चाहिँ ख्याल गर्नु। मैले यसरी यहाँ कोडको पनि फोटोहरू यहीँ राखेको छु है। यो फोटोहरू यहाँ कुन भ्यालुले के दिन्छ भनेर फोटो राखिदिएको छु। त्यस्तै गरेर मैले सेक्सन चाहिँ कुन चुज गर्ने भनेर यहाँ तलबाट राखिदिएको छु र कुन लाएँ भनेर चाहिँ मैले यसरी हाइलाइट गरिदिएको छु। किन, यो एरियालाई हेरेर राखेको हो भनेर मैले एरियालाई छुट्टै कलर दिएको छु, ताकि तिमीहरूलाई त्यो कोड पनि सँगसँगै यो फोटोकपी गर्दाखेरि चाहिँ कतिको क्लियर देखिन्छ त्यो चाहिँ ख्याल गरेँ। नत्र मैले कोडको कुराहरू सबै यहीँ राखिदिएको छु, त्यो भएपछि एकदम सजिलो। कुनै कुनैमा चाहिँ यो लेखेको भएको हुनाले यो लाइन र यो लाइन उस्तै छ, एउटै चिजहरू। यो फिगरको अलिकति फिगर यहाँ बनेर बाँकी रहेको फिगर यहाँ बनेको छ, तर एउटैमा कम्प्लिट छ, आत्तिनु पर्दैन। आधा माथि आधा तल छ भन्नु पर्दैन। यही लाइनको यहाँबाट यो काटेको लाइन चाहिँ यहाँ तलदेखि
योसम्म यहाँ क्लियर देखेको छ भने यो भन्दा तलको यहाँ छ। यसरी कुनै कुनै ठाउँमा इन्डमा चाहिँ यस्तो इफेक्ट चाहिँ छ। अरू बाँकी एकदमै सहज तरिकाले सबैको मैले नेपालीमा लेख्नुपर्ने नेपालीमा, इङ्ग्लिसमा लेख्नुपर्ने इङ्ग्लिसमा लेखेर मैले बुझाउन ट्राई गरेको छु है त। त्यो भएपछि सायद तिमीहरूलाई अप्ठ्यारो चाहिँ नहोला। ओके, मैले यसको पर्सेन्टेज थोरै 200 बनाइदिएँ। 200 भन्दा पनि अझै ठुलो बनाउन सकिँदो रहेछ जस्तो छ। 250 लाग्यो, 250। ओके, लाएर। ओके, अब रेडी भयो? न्युमेरिकल हेर्न सकिन्छ अब? अलिअलि आइडिया केही भयो कता कता? यहाँसम्म त हामीले सबै पढेको कुराहरू मात्र रिपिट गरेका छौँ। अरू पनि बोल न, दुईटाको मात्र माइक अन भयो, अरू पनि बोल बोल बोल। बुझेछु, बुझेको छ है सर। बेला बेला अन गर्ने बोल्ने। क्लासमा अलिअलि हल्ला गरे जस्तो त यहाँ पनि कता कता त हुनु पर्यो नि। मलाई पनि क्लासमा छु, पढाइरहेको छु, नत्र एक्लै बोलेको बोली जस्तो हुन्छ कि। ओके ल, ल छिटो भयो भने अलिकति स्लो भन्ने, स्लो भयो भने यो हामीले बुझ्यौँ भनेर पनि भन्न सक्छौँ। दुईटै अप्सन छ है। बुझेन भने जसले बुझेको छैन, यो साथीले बुझेको होला अथवा पछि रेकर्डिङ हेरेर बुझिहाल्छु होइन, फेरि रेकर्डिङ हेर्दा पनि त्यही स्टेप हुन्छ। त्यहाँ बुझाउनको लागि फेरि एडिसनल कुराहरू त्यहाँ केही हुँदैन। त्यही भएर जसले बुझ्दैन अन गरेर सोध, अन गरेर सोध है। मैले आफू म नै पास हुनुपर्ने छ, साथीहरू पास भएर मलाई पुग्दैन भन्ने कुरा चाहिँ बुझ्दै र जे जुन स्टेपमा जसलाई जे गाह्रो हुन्छ माइक अन गर्ने, सोधिहाल्ने है। त्यो कुरालाई हामीले डिस्कस गरेर जान्छौँ। एकदमै सजिलो छ, सहज छ, गाह्रो छैन। सकेसम्म मिल्छ भने यति यो फोटोकपी चाहिँ गरेर राख। अनि यो चाहिँ ठ्याक्क हामीले क्लास पढ्दाखेरि सँगसँगै तिमीहरूको अगाडि पनि यही भयो भने, हुन त यहाँ सबै स्क्रिनमा राम्रै देखिन्छ तर पनि आफ्नै अगाडि भयो भने जे कुरा जत्थेर बुझ्छौ त्यही कुरा त्यसको साइडमा लेख्न पाउँछौ। त्यो गर्दाखेरि एकदमै तिमीहरूलाई पछि पढ्नलाई चाहिँ धेरै नै सहज हुनेवाला छ है। त्यस्तै रेकर्डिङ चाहिँ भइहाल्यो। ओके ल, डिजाइन अ टेन्सन मेम्बर टु क्यारी द अनफ्याक्टर लोड। अब यहाँ सुरुमै नामैमा के लेखिदियो हाकिमहरू? नामैमा के लेखिदियो? अनफ्याक्टर लोड भनेपछि अब यसलाई चाहिँ हामीले डिजाइन गर्नलाई के गर्नु पर्यो? 1.5 ले मल्टिप्लाई गर्नु पर्यो। तर कहिलेकाहीँ यसरी दिएन भने यही ख्याल गर्ने, यहाँ ओड दियो अनफ्याक्टर्ड भनेर, कहिलेकाहीँ यो अनफ्याक्टर्ड भनेर लोड दिँदैन, यही ठाउँमा अब चेन्ज गरिदिने। फर्स्ट झुकाउने ठाउँ यही हो है। अनफ्याक्टर नदिएर हामीलाई के भनिदिन्छ कहिलेकाहीँ? क्यारी द फ्याक्टर लोड भनेपछि चेन्ज गर्नु परेन। त्यस्तै गरेर डिजाइन म्याक्सिमम लोड परेन, अल्टिमेट लोड परेन, तर एलायबल लोड पर्यो, वर्किङ लोड पर्यो है। त्यो कुरा चाहिँ हामीले ख्याल गर्ने। युजिङ अब केही पनि बनेन, फ्याक्टर लोड केही पनि बनेन, क्यारिङ द लोड अफ भनिदियो। अब कस्तो लोड कस्तो लोड त्यो त उसले भनिदिनु पर्यो नि, जसले त्यो हामीलाई लोड दिएको छ। किन लोड मैले निकालेको होइन नि, मैले त डिजाइन मात्र गर्न खोज्दैछु। स्ट्रक्चर र एनालाइसिस एप्लाइडको काम, स्ट्रेन्थ अफ मेटेरियलबाट हुने काम, टस 1 र टस 2 पढेर हुने काम भनेको लोड क्यालकुलेसन गर्ने काम हो। त्यो काम त अरूले गरेको छ, अरूले सिकाएको हो, अरूले गरेको हो, अरूले निकालेको हो होइन। त्यो भएर कि त उसले मलाई के भनिदिनु पर्यो? मैले यसरी निकालेको मै भनेर भनिदिनु पर्यो कि त अब मैले गेस गर्ने हो। हेर मैले फेरि स्ट्रक्चरतिर जाने कुरा हुँदैन यहाँ। हामी किन यसको स्ट्रक्चरल कस्तो इलिमेन्टमा कस्तो फ्रेम छ केही पनि दिएको छैन। त्यही भएर यदि कहिले काहीँ क्वेसनले यो क्लियर गर्दैन, लोड भनेर मात्र भन्यो भने त्यति बेला चाहिँ ध्यान दिनु, कहिले पनि सिधै फ्याक्टर नमान्नु, कहिले सिधै अनफ्याक्टर नमान्नु। के लेख्नु? एजुम गिभन लोड कन्सिडर्ड एज के। अब फ्याक्टर मान्नु छ भने हेर, मैले फ्याक्टर माने भनेर मान्ने, अनफ्याक्टर हो भने मैले अनफ्याक्टर माने भनेर लेख्ने। किन? क्वेसनले क्लियर दिएको छैन, यो अरूले दिनुपर्ने चिज हो, यो मैले भन्ने चिज होइन भनेर क्लियर हुने। ओके ल, त्यो हामीले लोड बुझ्यौँ। युजिङ M20 कङ्क्रिट, के अरे M20 कङ्क्रिट भन्न आएछ। हेर त आरसिसी पो गए जस्तो भइसक्यो। M20 बोल्ट, M20 बोल्ट है भनेको डायमिटर 20 रहेछ, 4.6 ग्रेड, 400 र 240, त्यो पनि बुझ्यौँ। लेन्थ दिएको छ 2.5 मिटरको। यही कम्प्रेसनमा हुन्थ्यो भने बक्लिङतिर जान्थ्यौँ, टेन्सनलाई मतलब छैन, लास्टमा चेक गर्ने मात्र हो सिलिन्डरनेस रेसियो। लेन्थले केही पनि फरक पार्दैन।
युज अफ स्टिल ह्याभिङ एल्डिङ स्ट्रेन्थ ल नदिएको भए पनि हामीलाई थाहा थियो 250 हुन्थ्यो तर यहाँ दिएको छ 250 एजुम अल नेसेसरी डाटा यदि यहाँ केही डाटा छैन भने मान्दै भनेको छ हुन्छ मान्दिनला हामीलाई ढुक्क छ ओके अब के गर्ने रे फर्स्ट स्टेप स्टेप सम्झिने है हामीले के गर्नेवाला छौँ फर्स्ट स्टेपमा अनफ्याक्टर लोड छ त्यसलाई 1.5 इन्टु 100 गर्नेवाला छौँ 150 आउनेवाला छ 150 आइसकेपछि सेकेन्ड स्टेप भनेको चाहिँ एजी क्याल्कुलेसन गर्छौँ एजी क्याल्कुलेसन गर्नलाई टिडिजी इक्वल्स टु के भनेको छ अरे हाकिमहरू एजी इन्टु एफवाई बाई गामा एम नट अब यो फर्मुला सम्झिनै यो कोड हेर्नै पर्दैन हुन त 6.2 मा छ कोडमै छ यहाँ मैले सबै क्लज नम्बर सबै लेखिदिएकै छु तर यो सम्झिनै पर्दैन हेर त स्ट्रेस भनेको के हो रे फोर्स बाई एरिया हो अब स्ट्रेस भनेको चाहिँ पर्मिसिबल एफवाई स्ट्रेस हो त्यसलाई पर्मिसिबलमा लिएर जानलाई गामा एम नटले डिभाइड गरियो एफ बाई ए एरिया भनेको चाहिँ यसलाई क्रस जाँदाखेरि एफ इन्टु गामा एम नट डिभाइडेड बाई एफवाई यही युज गरेको त हो अथवा एफको भ्यालु निकाल्यो भने ए इन्टु एफवाई बाई गामा एम नट यही त युज गरेको छ अब यहाँबाट लिमिटिङ कन्डिसनमा टिटिजी को भ्यालु केसित इक्वल हुन्छ अरे हाकिमहरू पियुसँग इक्वल हुन्छ पियु थाहा छ एजी हामीलाई थाहा छैन एफवाई थाहा छ गामा एम नट एफवाई छ भने हामीले हेर्दै हेर्दैनौँ तलको भ्यालु जहिले पनि 1.1 त्यति गरिसकेपछि यो 250 हामीलाई थाहा छ त्यति गरिसकेपछि एरिया रिक्वायर्ड आउँछ यो रिक्वायर्ड एरियालाई केही पर्सेन्टेज हामीले के गरिदिन्छौँ इन्क्रिज गरिदिन्छौँ त्यो पनि हामीले क्लासमा कुरा गरेका थियौँ कति पर्सेन्ट इन्क्रिज गर्छौँ रे अराउन्ड 10 देखि 20% तर ठ्याक्कै त्यति नै गर्दाखेरि ओके हुन्छ भन्ने छैन त्यो हुन्थ्यो त हामीले कोडमा क्लजै बनाएर राखिदिन्थ्यौँ तर त्यो भनेको चाहिँ रफली ट्रायल गरे रिट्रायल गर्न नपरोस् भनेर रफली इन्क्रिज गरेको भ्यालु मात्र हो त्यो एक्ज्याक्टली भ्यालु चाहिँ होइन जहिले पनि 10 देखि 20% नै बढाउँदाखेरि हुन्छ भन्ने छैन है कहिलेकाहीँ 10% मात्र बढाउँदा पनि हुन्छ कहिलेकाहीँ 20% बढाउँदा पनि नपुग्न सक्छ तर इन एभरेज चाहिँ 10 देखि 20% चाहिँ हामीले इन्क्रिज गरेर डिजाइन गर्न स्टार्ट गर्छौँ अनि त्यसपछि बोल्टको सेयरिङ र बेयरिङ भ्यालु निकाल्छौँ पियु बाई बोल्टको भ्यालु निकालेपछि नम्बर अफ बोल्ट आउँछ अनि त्यसलाई रप्चर र ब्लकमा चेक गर्छौँ एकदमै इजी हुनेवाला छ एकदमै सजिलो छ एकदमै सजिलो ल हेर अब त्यति आइडिया कता आइडिया बनिसकेपछि अब यहाँ जे छ त्यही कुराहरू हेर्दै जाउँ जसले जहाँ बुझ्दैन त्यो मान्छेले अन गर्छ सोध्छ लाज मान्यो भने उसले आफ्नो जिन्दगीलाई लाज मानेको है ल 150 किलो न्युटन फ्याक्टर लोड कसैलाई समस्या छैन M20 कङ्क्रिट के अरे M20 ग्रेड बोल्ट 20 mm डायमिटर होलको डायमिटर 14 mm सम्मको लागि एकले बढाउने 14 देखि 24 सम्मलाई दुईले बढाउने 24 भन्दा बढी छ भने 3ले बढाउने यो हामीलाई सबैलाई थाहा छ टेबल नम्बर 30 यो सबै हामीलाई थाहा छ त्यही भएर मैले 2ले बढाइदिएँ 2ले बढाइदिएपछि आयो भ्यालु कति 22 त्यस्तै गरेर स्टिल सेक्सनको प्रोपर्टी एफआई को भ्यालु 410 दिएकै छ एल्डिङको भ्यालु 250 दिएकै छ एल्डिङको भ्यालु 250 भन्नु गर्दा एफआई को भ्यालु 410 हुन्छ त्यो हामीलाई थाहा छ दिएको भन्दा पनि अर्को 4.6 भनेपछि पनि हामीलाई के थाहा छ अल्टिमेट स्ट्रेन्थ अफ बोल्ट 400 छ र एल्डिङ स्ट्रेन्थ अफ बोल्ट 400 × 0.6 र 240 यहाँसम्म कसैलाई केही टेन्सन छ यति त हामीले जे गिभन छ त्यही लेखेका छौँ यहाँ नै टेन्सन भयो भने त टेन्सन छ है टेन्सन मेम्बरमा अलिअलि टेन्सन त हुन्छ तर यही नै टेन्सन हुनु चाहिँ भएन ओके यहाँसम्म त क्वेसनलाई हामीले जे छ त्यही कुराहरू गिभन सारियो अब हामीलाई थाहा छ सेक्सनको सिलेक्सन गर्नतिर जाउँ सिलेक्सन अफ रिक्वायर्ड सेक्सन डिजाइन गर्दाखेरि पियु को भ्यालु जहिले पनि स्ट्रेन्थ अफ द सेक्सन भन्दा सानो हुनुपर्छ तर लिमिटिङ केसमा चाहिँ पियु को भ्यालु स्ट्रेन्थ अफ द सेक्सन सित बराबर गर्छौं त्यो भन्नु गर्दा टिडिजी सित इक्वल गर्छौं त्यो टिडिजी सँग इक्वल गरिसकेपछि टिडिजी भनेको यहाँ क्लज नम्बर 6.2 मा गयो भने एजी इन्टु एफआई बाइ गामा एम नट दिएकै छ एजी भनेको टिडिजी इन्टु गामा एम नट डिभाइड बाइ एफआई तिमीले सँगसँगै कोड पनि पल्टाउन सक्छौ है यहाँ मैले कोडको क्लज नम्बर लेखिदिएको छु है कोड हेर्न सबैलाई हामीलाई आउँछ त्यही भएर पियु इन्टु गामा एम नट डिभाइडेड बाइ एफवाई त्यही भएर एजी को भ्यालु आयो
150 इन्टु यो त एफआई को न्युटन पर एमएम स्क्वायर हो, त्यही भएर न्युटनमा लान 1000 इन्टु 1.1 डिभाइड बाई 250 गर्दाखेरि 660 एमएम स्क्वायर, त्यो भनेको 6.6 सिएम स्क्वायर। किन कोडमा हामीलाई सिएम स्क्वायरमा दिएको छ, त्यही भएर मैले 6.6 निकालेँ। अब यति गरिसकेपछि अब यहाँ लेखिदिएको छ when connection design using bolding the strength of the section reduced, so to minimize that effect 20% additional area provide। लेखिदिँदै रहेछ 20% मैले यो गर्नको लागि राखेको, तर कम्पलसरी छैन, यो इक्जाममा पनि यही रिजन लेख्नको लागि सिधै यो भ्यालु बढाएर हेरे हुन्छ है, अथवा लेख्दाखेरि पनि हुन्छ, तर लेख्नु चाहिँ सबै कुराहरू बुद्धिजीवी वर्गहरूले लेख्दैनन्, कुनै कुनै कुराहरू बुद्धिजीवी वर्गहरूले छोडिदिन्छन्। त्यो अथरलाई जसले पढ्छ के अरे रिडर जो हुन्छ अथवा जसले पढिरहेको हुन्छ त्यो चाहिँ छोडिदिने, उसले नै बुझ्छ त्यति कुराहरू। ओके, अब यति गरिसकेपछि अब तिमीहरूले स्टिल टेबल हेर्नुपर्ने हुन्छ, त्यो त सबैलाई थाहा छ। त्यो टेबल हेर्न तिमीहरूलाई गाह्रो हुन्छ। अब फेरि मैले स्टिल टेबल हेर त भने पनि गाह्रो हुन्छ भनेर म कति बाटो हेर त मैले यो फिगरलाई चट्ट अगाडि काटेर एउटा फिगर राखेँ, त्यसै त ठ्याक्क म्याच हुने गरेर अर्को पछाडिको पेजलाई पनि स्ट्याम्प गरेर राखेँ, अनि दुईटै यहाँ राखेपछि अब मलाई यहाँ बुझाउन सजिलो भयो। सबैले स्टिल टेबल हेर्न आउँछ, मलाई अलिकति अनलाइन क्लास सुरुदेखि भएको भए पो यो बुझाउन गाह्रो हुन्थ्यो। तिमीलाई स्टिल टेबल हेर्न नआउने कोही छ र? कोही पनि छैन, सबैलाई आउँछ। अब एरिया हेर्ने हो, थाहा नै छ हामीलाई 7.92 चाहिएको छ। हेर्ने है, यहाँ मैले एउटा कुरा गर्छु है, यहाँ मैले गरेको कुराहरू ख्याल गर्ने है। 6.6 भन्दा म झुक्किएर पनि थोरै राखेँ भने म मूर्ख हो, किन 6.6 त मिनिमम चाहिएको एरिया हो। तर कसैले भन्ला 7.92 आएको छ, मैले 7.9 हेरेँ भने के हुन्छ सर भनेर सोध्ला। एकदम ध्यान दिऊ है, यहाँ लोजिकल कुरा छ है, लोजिकल। यसलाई हेर्दा त यहाँ आएको छ कति भ्यालु, यहाँ आएको छ कति भ्यालु 7.92। कसैले भन्ला सर मैले 7.9 सिएम स्क्वायर भएको सेक्सन मैले भेटाएँ, यो भ्यालुलाई ट्रायल गर्ने कि नगर्ने भनेर सोध्यो भने गर, मैले भन्छु गर। किन यो हामीलाई चाहिएको मिनिमम एरिया जम्मा 6.6 हो। 6.6 भन्दा बढी यदि होल्डको इफेक्ट हुन्न थियो भने त त्यति बेला पुग्थ्यो नि। त्यो कम्पलसरी बढाउनै पर्छ भन्ने छैन के हुनु पर्यो, डिजाइन ओके हुनु पर्यो लास्टमा। त्यो कारणले गर्दाखेरि 6.6 भन्दा सानो चाहिँ हेर्नै पाइएन, तर 7.92 भन्दा ठुलो सेक्सन अलिकति ठुलो हेर्छु भनेर गर्दा पनि भयो, अथवा 7.9 ले नै मलाई सेटिस्फाई गराउँछु, 7.8 ले नै मेरो ओके हुन्छ भने मैले ट्रायल गर्छु सर भन्यो भने मैले ओके हुन्छ मान भनेर भन्छु है त। ल त्यति मात्र हो यसमा मैले बुझाउनु पर्ने, अरू केही पनि छैन। भनेको अर्थ यो इन्क्रिज गरेको भ्यालु मैले 20% बढाएँ नि, सुन न त्यसको लोजिक के हो। फेरि कसैलाई सर मलाई पचेन तपाईँले भनेको कुरा भन्यो भने मैले 20% बढाइदिएँ, यो कोडमा कतै लेखेको छैन। मैले 10% बढाइदिएको भए त्यहाँ कति हुन्थ्यो एरिया निकाल त। अब के 7.92 आउँथ्यो? आउँदैन थियो। मैले 5% मात्र बढाइदिएको भए, मैले 15% बढाइदिएको भए एरिया त फरक पर्थ्यो नि। तर कति चाहिँ हुनै पर्यो, 6.6 चाहिँ हुनु पर्यो। यति चाहिँ फन्डामेन्टल हो। ओके, ल यो कुरा हामीले बुझ्यौँ सर। तल जाउँ। ओके, अब मैले चुज गरेँ। सुरजको के माइकै सुन्नेकै छैन, तिम्रोमा के समस्या छ हेर त। म्युट छ कि बेला बेलामा ऊ बोलेको हो जस्तो चाहिँ आउँछ, फोटो मात्र आउँछ तर बोलेको सुनेको छैन मैले। ए ओके, अहिले त आयो त फेरि। अहिले अनम्युट गरेर अनम्युट त गर्नुपर्छ सबैलाई। ए बेला बेलामा आफै देखाउँछ भन्न खोजेको। ओके, ए ओके ओके, बुझेन भने जसले बुझेको छैन ऊ सोधिहाल्ने है, लाज नमानिकन सोध्नु। साथीले के भन्ला होइन पास हुनु छ मलाई भन्ने सोध्ने, मैले पनि केही भन्दिनँ, सिक्न आएको नि त होइन। ओके, अब यहाँ हेर त, यहाँ हेर त। अब मैले यहाँ सेक्सन एरिया हेरेँ 5.27 पुगेन, 6.6 भन्दा थोरै, 6.2 छ पुगेन, 8.1 अलिक बढी भयो, अलिक बढी भयो, 7.92 चाहिँ बढी छ, 10 यो 10 त हेर्दै हेर्दिनँ भनेपछि अब मैले बुझेँ थिकनेस बढाएको हेर्नु बेकार छ। 8 लाई पुगेन बढी भइसक्यो भने 10 लाई हेर्नु त बेकारै छ नि त होइन। अब मैले हेर्छु यो
55 ले 8 ले बढी भयो भने अब तिमीले बुझेकै छौ हुन त क्रस सेक्सन एरिया कि त लेन्थमा कि त थिकनेसमा डिपेन्ड हुन्छ हैन, कि त वेडमा कि त थिकनेसमा हो, त्यही नै हो। अब 8 हेर्यो भने यसको भन्दा बढी हुनेवाला छ, किन थिकनेस बढ्नेवाला छ, त्यही भएर अब म 8 मा पुग्नु पर्दैन। यसको मैले 8 लाई त बढी माने भने अब मेरो सेटिस्फाई हुने भनेको थिकनेस 8 भन्दा कम छ। दोस्रो हेर्दाखेरि 6.8 म ट्रायल गर्न सक्छु, तर 20% भन्दा कम छ, राइट, गर्दिन, फर्केर आउनुपर्छ फेरि। ल यहाँ गएँ 7.4 हो, यो चाहिँ मैले ट्रायल गर्न चाहिँ सक्छु है। 20% त पुगेको त छैन, तर ट्रायल गर्न चाहिँ सक्छु है, यो फर्स्ट ट्रायल गर्दा हुन्छ। ठिक छ, अब मैले यसलाई पनि अहिलेलाई छोड्दिएँ भने अब तल्लोको 70 × 70 × 6 मा गएको त 8.06 पाएछु, 7.92 को नजिकको भ्यालु पाएछु। ल खुसी भएँ, मैले यसैलाई ट्रायल गर्छु भनेर दिमागमा राखेँ। अब मैले सेक्सन चुज गरेँ, कति, यो तिमीहरूले स्टिल टेबलमा हेर्दा जे छ त्यही नै हो है। मैले त्यही स्टिल टेबलबाट, मैले साईरामको किताबहरू युज गरेको छैन है, मैले स्टिल टेबलमा तिमीहरूले इक्जाममा हेर्ने जुन कोड हो त्यही कोडलाई स्न्याप गरेर राखेको। ल अब यहाँ हेन्स हेर त, एरिया हामीलाई कति चाहिने थियो, एरिया हामीलाई कति चाहिने थियो रे हाकिमहरू, 6.6 मिनिमम चाहिने 6.6 मिनिमम थियो, त्यसलाई 1.2 ले मल्टिप्लाई गर्दाखेरि 7.92 चाहिने थियो। मैले यो 7.92 हेरे पनि हुन्थ्यो, योभन्दा थोरै ठुलो हेरे पनि हुन्थ्यो, अलिकति सानो हेरे पनि हुन्थ्यो, जुन हेरे पनि हुन्थ्यो, तर मेरो दिमागमा चाहिँ मलाई भित्र मनबाट चाहिँ के लाग्यो, मलाई चाहिँ के लाग्यो, तिम्रो साथीले नलाग्न सक्छ, सेक्सन अलग हुन्छ, केही फरक परेन, मलाई भित्रबाट मन लाग्यो 20% मैले बढाउँछु भनेर राखेको हो। यो बढाउँछु भनेपछि किन घटाइदिनु, बढाइदिएरै चेक गर्छु नि भने। अनि यो हेर्दाखेरि चाहिँ हेर त 60 के अरे 65 6 गर्दाखेरि चाहिँ 7.44 मात्र भयो। 7.44 ले मलाई अलि पुगेन, किन 7.92 छ, यति अलिकति एरिया कम भयो जस्तो लाग्यो, मैले ट्रायल गरिनँ। अनि मलाई चाहिँ सजिलो के लाग्यो, यो भयो भन्दा अलिकति ठुलै हेरिदिउँ न त भनेर यो हेर्न मन लाग्यो। तर तिमीलाई चाहिँ होइन सर यसैले पो पुग्छ कि भनेर हेर्न मन लाग्यो भने यो अप्सन पनि नट ब्याड, यो अप्सन पनि नट ब्याड। 65 × 65 × 6, कसैले यसमा पनि सेटिस्फाई गराएर ओके भन्न सक्छ, कसैले यसमा पनि सेटिस्फाई गराएर ओके भन्न सक्छ। लोजिक के हो त, कसै हामीलाई चाहिएको फोर्स चाहिँ 150 छ, किन नमिलेको हजुर सर, त्यो माथिको 8.18 भएको चाहिँ किन लिन नमिलेको? 8.18 भनेको 7.92 छ, 20% भन्दा पनि बढी छ, यो त धेरै ओभरसेफ होला नि। फेरि हेर त्यही कुराले यहाँ लोजिक गर्दैछ हेर है। हामीलाई चाहिएको पियु कति थियो रे हाकिमहरू, पियुको भ्यालु कति थियो, 150 थियो हो, पियुको भ्यालु 150 100 लाई 1.5 ले मल्टिप्लाई गर्दा 150 आएको थियो। यहाँसम्म सबै क्लियर हो? ल ओके, यति क्लियर छ भने अब मेरो डिजाइन कति बेला मोस्ट इकोनोमिकल डिजाइन हुन्छ। 150 चाहिने थियो भने मैले 150.01 डिजाइन गर्न सक्यो भने मोस्ट एकदमै दामी इकोनोमिकल डिजाइन भयो। त्यस्तो गर्न हामीलाई सक्दैनौँ, किन एउटा सेक्सन पछि अर्को सेक्सनको एरिया धेरैले चेन्ज हुन्छ, ठ्याक्कै यसरी एक्ज्याक्ट भ्यालुमा डिजाइन गर्न हामीले सक्दैनौँ। अब त्यसमा मैले के भन्छु, 155 आयो भने पनि ओके, किन मलाई यति चाहिएको थियो, मेरो क्यापेसिटी 155 छ, ओके। 160 आयो भने पनि मेरो लागि के भयो, 160 आयो भने पनि मेरो लागि के भयो, ओके। 150 चाहिएको थियो, 160 आयो, 200 आयो भने पनि मेरो लागि के भयो, ओके। हेर त, अलिकति ठुलो सेक्सन लाग्यो भने मेरो एन्सर आउँछ 200 तिर, अलिकति सानो सेक्सनमै मैले ट्रायल धेरैवटा ट्रायल गरेर बरु थोरै एरिया बढाएर हेऱ्यो भने मेरो एन्सर आउँछ 160 तिर। राम्रो, अझै राम्ररी डिजाइन गर्यो भने मेरो 155 आउन सक्छ, झरै राम्रो। भनेको अर्थ मैले डिजाइन गरिदिँदाखेरि जो सबै एन्सर चाहिँ मेरो ओके हो, 200 पनि ओके हो, 150 पनि ओके हो, 250 पनि ओके हो। अब हामीले यहाँ दिमागमा राख्ने भनेको चाहिएको 150 छ भने धेरै नै ठुलो भ्यालु डिजाइन गरेको चाहिँ राम्रो मानिँदैन। त्यो भयो भने त इन्जिनियर किन चाहियो त? ठुल्ठुलो सेक्सनमा घर बनाउने कसैले भन्यो भने सिधै 400 बाई 400 को पिल्लर राख्दै भयो नि, किन 300 बाई 300 राखेर 4वटा डन्डी राख्ने कि 6वटा डन्डी राख्ने कि 8वटा डन्डी राख्ने भनेर निकाल्नु पर्यो। सिधै डन्डी पनि टन्न दिने, साइज पनि ठुलो राख्ने, त्यो त इन्जिनियरिङ डिजाइन नै भएन। लिमिटेड रिसोर्सेसमा हामीले सेफ र इकोनोमिकल डिजाइन गर्नु छ, त्यसको लागि चाहिँ हामीले नम्बर अफ ट्रायल गर्नुपर्ने हुन्छ। नम्बर अफ ट्रायल गर्दाखेरि 8.18 मान्न मैले ट्रायल गर्न खोज्छु, मैले मान्न पाउँछु, त्यो मान्दाखेरि मेरो भ्यालु 150 छ, अब यो भ्यालु चाहिँ 250 आयो भने मेरो लागि डिजाइन भएन।
कतिसम्मलाई चाहिँ भयो भन्ने त अब एन्सर आउँछ। अब 150 को 160 पनि भयो भन्नुहुन्छ, 170 पनि भयो भन्नुहुन्छ, कतिसम्मलाई भयो भन्ने त भन्दा नर्मल्ली यसको जति फोर्स छ नि त्यसको 10% को विथिनमा राख। 10 देखि 15% अथवा कसैले 20% सम्म पनि गएका हुन्छन्। 2-3 वटा ट्रायल गरिसकेपछि पनि सेफ भएन भने चाहिँ ठुलै डिजाइन गरिदिने। ठिक छ, नर्मल्ली हामी विथिन 10% भनेको 150 छ भने त्यसको 10% इन्क्रिज गर्दाखेरि 15 इन्क्रिज भयो। 15 इन्क्रिज हुँदा 165, 170 को नजिकतिरको फोर्स भन्दा बढी डिजाइन गर्यो भने त्यसलाई हामीले भन्छौँ ओभर डिजाइन। ओभर डिजाइन भयो भने हामीले के गर्नु पर्यो? सेक्सन पुगेन भने साइजलाई बढाउनु पर्यो। ओभर भयो भने सेक्सनलाई फेरि के गर्नुपर्छ? सेक्सनलाई के गर्नुपर्छ? घटाउनुपर्छ। हो, अब 8.18 किन नमान्ने रे? त्यस्तै ठुलो ओभर डिजाइन भएर फेरि मलाई सेक्सन रिपिट गर्नुपर्छ। फेलर डिजाइन गरेर जसरी सेक्सनलाई बढाउँछौँ त्यस्तै गरेर सेक्सनको साइज ठुलो भयो भने पनि सेक्सनलाई के गर्नुपर्ने हुन्छ? रिड्युस गराएर ट्रायल गर्नुपर्ने हुन्छ। त्यही भएर मैले धेरै ठुलो भ्यालु पनि नहेरेको। अब अङ्क क्वेसन सोध्ने मान्छे क्लियर भयो? भयो सर, भयो। ल, अब यति बुझिसकेपछि यही हो, जहाँ पनि यही कन्सेप्ट, जहाँ पनि यो लागु हुन्छ। हामीले बिम डिजाइनमा पनि यही कन्सेप्ट युज गर्छौँ। सेक्सन चुज गर्दाखेरि कोलम डिजाइनमा पनि यही कन्सेप्ट चुज गर्छौँ। अब दिमागमा के पनि राख्नु पर्यो? सरले 70x70x6 गर्नुभएको छ, मैले 65x65x6 ले पनि ट्रायल गरेर पास गराउन सक्छु। त्यो पनि मिल्न सक्छ है। किन सरले 160 मा ओके भन्नुभयो, मेरो 155 मा पनि ओके भयो भने सरको पनि ओके हो, मेरो पनि ओके हो। दिमागमा त्यसरी राख्ने। मैले जे गरेको छु त्यही नै फाइनल सोलुसन होइन, त्यति नै मात्र त्यसको सोलुसन होइन। त्यही भएर डिजाइन चाहिँ नम्बर अफ मान्छेले अलग अलग डिजाइन गर्न सक्छन्। एक्सपिरियन्स चाहिने, अलिकति त्यो काममा एक्सपर्टिज चाहिने भनेको त्यो भएर हो डिजाइन गर्दाखेरि। किन डिजाइन सबै ओके हो, कसले चाहिँ मस्ट इकोनोमिकल डिजाइन गर्न सक्छ त। तर इकोनोमिकल डिजाइन गर्दाखेरि लोडै कन्सिडर नगरेर अथवा लोडै भ्यालुलाई ठिक तरिकाले डिजाइन नगरेर इकोनोमिकल निकाल्नु त अर्थ रहेन। होइन भने चाहिँ त्यसको अर्थ चाहिँ त्यस्तो हो। ओके, यति सबैले बुझिसकेपछि अब हामीले सेक्सन सिलेक्सनमा पुग्यो। र यहाँ मैले नोटमा हेरेर त कस्तो मजाले लेखेको छु, कम्पेरिजन जहिले पनि रिक्वायर्डसँग गर्ने 20% त एजुम गरेको हो भनेर नेपालीमा लेखिदिएको छु। 6.6 सित कम्पेरिजन गर्ने, योभन्दा चाहिँ मलाई ठुलो छ भन्ने हो। 20% त मैले 20% माने पनि हुन्थ्यो, 15% माने पनि हुन्थ्यो, 10% माने पनि हुन्थ्यो। कसैलाई कुनै कन्फ्युज? सर यो टेबल चाहिँ कुन हो? स्टिल टेबल 808 को हामी सानोवाला कोड थियो नि, याद छ? ए हजुर हो, त्यसको मैले स्न्याप गरेर राखिदिएको कि तिमीलाई कोड पनि यहाँ त सँगसँगै हेर्नु छ। ल कोड हेर त भन्यो भने तिमीलाई यो भ्यालु चाहिँ यसको लाइनको भ्यालुहरू मलाई बुझाउन त गाह्रो हुन्छ नि, हो कि अनलाइनमा। हो, त्यही भएर मैले चट्ट काटेर ठिक्क पारेर अनि यो लाइनहरू तिमीहरूले त उसमा त हातले वरपर राख्दै लिएर जान्थ्यौ र हेर्थ्यौ। यहाँदेखि यहाँसम्मको भ्यालु चाहिन्छ, त्यही भएर कलर लगाइदिएँ। कलर लगाइदिएर ट्याक्क हेरेर लगेर त आइवाई यति रहेछ, आइएक्सएक्स यति रहेछ। कति आनन्द भयो, भयो कि भएन? मलाई भयो सर। बुझ्नलाई पनि केही गाह्रो छ? ल, यहाँ भएको जति टेबलहरू छन् हामीले पछाडि हेरेका सबै कहाँ छ? तिमीहरूले घरमा प्र्याक्टिस गर्दाखेरि चाहिँ यो हेरेर होइन, के हेरेर? आफ्नैसँग भएको कोड हेरेर। यो कोड पनि मैले त्यहाँ एट्याच गरिदिएको छु है, त्यो फाइलमा कोड पनि छ, मेटेरियलहरू सबै छ। ठिक छ? ओके, र घरमा चाहिँ तिमीहरूले कोड प्रिन्ट गरेर हेर। फेरि इक्जाममा एकैचोटि हेर्ने बानी लाग्छ अनि खत्तम हुन्छ। त्यही भएर घरमा काम गर्दाखेरि चाहिँ तिमीहरूले कोड हेर्ने। यहाँ चाहिँ मैले कहाँ छ भनेर यहाँ लेखिदिएको छु। कुनै कुनैमा त पछाडि मैले पेज नम्बर पनि राखिदिएको छु, तर यो त नझुक्किने ठाउँ भएर मैले पेज नम्बर राखिदिएको छैन। एङ्गल सेक्सनमा त तिमीहरूले त्यहाँ एङ्गल देखाएको छ, एङ्गलको चुज गरेपछि सकिहाल्यो। ल, अब यति सबैले बुझिसकेपछि अब म गएँ के सेक्सन सिलेक्सन गरिसकेपछि अब के गर्ने रे साथीहरू? त्यसलाई जोड्नु पर्यो कि परेन? पर्यो सर, पर्यो। त्यसलाई हामीले कनेक्सन डिजाइन गर्छौँ। कनेक्सन डिजाइन गर्दाखेरि कस्तो हुने भयो एकचोटि याद गरौँ है। मैले कतिवटा एङ्गल राखेको छु? एउटा मात्र एङ्गल भनेपछि के होला? तलतिर गसेट प्लेट होला। गसेट प्लेटमा मैले एङ्गल राखेँ भने नम्बर अफ सियर प्लेन कतिवटा हुन्छन्? अब यो कसले भन्छ? यो बोलिराख्नेले नभन त ल, अरूले कसैले भन, कसले भन्छ त? ल, मैले एकचोटि यहाँ साथीहरूलाई सोध्छु। एक्टिभ नै भएनौ तिमीहरू।
एक दुईजना मात्र बोले। कसले भन्छ? ल गौतमले भन त। रिजन गौतम। हजुर सर। कतिवटा हुन्छ नम्बर अफ सेयर प्लेन? एउटा हुन्छ त्यसमा। एउटा हुन्छ है, किन दुईवटा प्लेट गरेको छ भने फ्रिक्सन हुने ठाउँ भनेको त यसको र यसको इन्टरफेस हो भने एउटा हुन्छ। कसैलाई केही कन्फ्युज छ? कसैलाई कन्फ्युज छ एउटा हुन्छ भन्नेमा? प्रतिमा क्लियर छ? हजुर सर। ओके ल, एउटा सेयर प्लेन हुन्छ भने यो भनेको अर्थ यसलाई त मैले यसको कनेक्सनको फ्रन्ट भ्यू अथवा साइड भ्यू जे भन्नु है, कताबाट हेरेको छ त्यही अनुसार फ्रन्ट र साइड हुने हो हैन। ल यसको मैले साइड भ्यूमा हेरेँ भने यहाँबाट मैले कनेक्सन गरेको हेरेँ भने त यस्तो देखिने होला। सर स्लाइड सो गरिदिनु न। ए स्क्रिन सेयर पो भएन। तर तिमीले इमेजिन त गरिसक्यो सरले के बनाउनु भयो होला भन्ने हैन। ल हेर त, नम्बर अफ सेयर प्लेन कतिवटा आउने भयो? एउटा। र यसलाई कनेक्सन गरेको हेऱ्यो भने यो दुईवटा बिचको इन्टरफेस भनेको त एक ठाउँमा मात्र त छ नि हैन। यो यसले माथि तान्छ भने यसले तलतिर पेल्ने एउटा सेयर, वान पेयर अफ सेयर फोर्स छ। त्यही भएर नम्बर अफ सेयर प्लेन चाहिँ अब केमा मान्ने त? स्याङ्कमा मान्ने कि थ्रेडमा मान्ने? क्वेसनले केही भनेको थियो? थिएन। थिएन भनेपछि के माने भयो? जे माने पनि भयो। ओके क्लियर छ। ल हेर अब त्यही गरेको छु मैले। सुनिसुतिर तल जाउँ। कति सजिलो, सजिलै छ नि, बुझेपछि सजिलो छ है। यस्तै सजिलो छ त सबै भन्छ, यस्तै सजिलो छ सबै। अलि पर्सेन्टेज बढाइदिनु न, 250। ओके ल हेर त 150 छ। यो तलको गसेट प्लेट होला, यो मेम्बर होला। यहाँ मैले बोल्ड राखेँ। नम्बर अफ सेयर प्लेन एउटा भयो। एजुम लाइज अन स्याङ्क, मैले स्याङ्कमा पर्छ भनेर माने, लेखेको छु नि हैन। एजुम लाइज अन स्याङ्क लेख्ने इक्जाममा पनि। अब थिकनेस अफ गसेट प्लेट दिएको छ र छैन? छैन भने हामीले मिनिमम कति 10 mm, 12 mm, 15 mm मान्छौँ। त्यो पनि एजुम गर्नुपर्छ। सिधै मैले सानो थिकनेस चाहिँ प्लेटको थिकनेस हो भन्न पाउँदिनँ। गसेट प्लेटको थिकनेस त त्यसले त दिनुपर्ने हो। दिएन भने मैले डिजाइन गर्ने म हो हैन। मैले चाहिँ यति एमएमको प्लेट राख भन्न पाउँछु मैले। उसले दिएन भने मैले डिजाइन यो अनुसार गरेको छु, त्यही भएर तैँले यो राख्नुपर्छ भन्न पाउँछु। त्यही भएर नदिएको ठाउँमा चाहिँ मैले आफै थिकनेस मान्ने हो। र गसेट प्लेटको थिकनेस मान्दाखेरि हामीले नर्मल्ली 10 mm, 12 mm, 15 mm र मेम्बरभन्दा जहिले पनि थिकनेस बढी राख्ने गरिन्छ। किन? मेम्बरको लोड पनि गसेटले, नम्बर अफ मेम्बरको लोड, नम्बर अफ मेम्बर चाहिँ त्यही गसेट प्लेटमा कनेक्सन हुने हुनाले त्यसको सबैको लोड चाहिँ गसेट प्लेटमा ट्रान्सफर हुन्छ। त्यो रिजनले गर्दाखेरि नर्मली मेम्बरको थिकनेस भन्दा गसेट प्लेटको थिकनेस ठुलो राख्ने चलन छ। ओके यो पनि हामी क्लियर छौँ सर। यो हामीले पहिला क्लासमा पनि बुझेको भन्छौँ, म खुसी नै हुन्छु। अब जानु पर्यो सेयर र अर्को बेयरिङ। 10.3.3 मा गयो भने VDSP भनेको FUB/√3 गामा MB NN ANB प्लस NS ASP। FUB को भ्यालु 400/√3 × 1.25, NN को ठाउँमा 0, ANB प्लस 1 × πd²/4 गर्दाखेरि 37.14 छ न्युटन। यो क्यालकुलेसनहरू ख्याल गरे, कुनै कुनैमा गल्ती पनि हुन सक्छ है क्यालकुलेटर हान्दाखेरि। ल त्यो भनेको कति आयो? 37.146 यो चाहिँ आयो के सेयर। अब के निकाल्नु पर्यो बोल्टको लागि? बेयरिङ। अब बेयरिङ निकालौँ। बेयरिङ निकाल्दाखेरि मैले यसलाई क्लियर गरेँ लेखेको। ल अब बेयरिङ निकाल्दाखेरि हामीलाई के चाहिन्छ अरे हाकिमहरू? 2.5 kb d × t × मिनिमम अफ FU अर FUB हामीलाई थाहा छ। केबी को भ्यालु E/3d नट, P/3d नट माइनस 0.25 FUB/FU, 1 त्यो पनि थाहा छ। E भनेको एज डिस्टेन्स, एज डिस्टेन्स भनेको कति हुन्छ? कति हुन्छ? इन्डदेखि 1. राउन्ड एज छ भने कतिसम्म? 1.5 d नटसम्म हुन पाउँछ। शार्प एज छ भने कति हुन्छ? शार्प एज छ भने कति हुन्छ? 1.7 टाइम्स 1.7 टाइम्स डी नट हुन्छ। हामीलाई कोड थाहा छ। पी को भ्यालु कति? 2.5 डी हुन्छ।
त्यो पनि थाहा छ, एफयु र एफयुबी को भ्यालु त्यो पनि थाहा छ। जी को भ्यालु हामीलाई गेस गर्नु पर्यो भने हामीले के गर्छौँ रे, विड्थलाई कतिले डिभाइड गर्ने रे, आधा, त्यसको लेगलाई आधाले डिभाइड गरेर प्लस 5 mm, 100 mm सम्म छ भने प्लस 5 mm जोड्ने, 100 भन्दा बढी छ भने कति जोड्ने रे, बिर्सेछन् सबै। ओ हाकिमहरु यस्तो भनेको के, अब यसको यो यस्तो एंगल छ भने यसको बोल्ड चाहिँ कहाँ राख्ने त, कहाँ होल बनाउने त भनेर मलाई सोध्यो कसैले। भने के भन्ने भनेको थियौं हामीले, यस्तो ठाउँमा होल बनाउनु पर्यो, यस्तो ठाउँमा होल बनाउनु पर्यो, यो धेरै तल पनि हुनु भएन धेरै माथि पनि हुनु भएन, त्यो डिस्टेन्सलाई हामीले भन्छौं के डिस्टेन्स, गज डिस्टेन्स। के डिस्टेन्स, गज डिस्टेन्स। त्यो गज डिस्टेन्स चाहिँ के हुन्छ, जुन लेगमा होल बनाउने हो त्यो होल बनाउने लेगको विड्थ लाई कतिले डिभाइड गर्ने, 2 ले डिभाइड गर्ने प्लस 5 को राउन्ड गर्ने, राउन्डिङ गर्ने, त्यो चाहिँ के को मल्टिपलमा, 5 मल्टिपल है। जस्तो 37.5 आयो भने यसलाई 40 mm राख्न पाइयो, 42.5 आयो भने 45 mm राख, मल्टिपल अफ 5 गर है। र यो चाहिँ यदि इफ b को भ्यालु ग्रेटर देन 100 छ भने चाहिँ b/2 प्लस 10 गर, 5 नगरेर कति गर, 10 गर। हुन त यो भ्यालु कोडले दिने कुरा हो, तर हाम्रो 808 मा यो दिएको छैन। हामीले सबैलाई थाहा छ, हामीले क्लासमा पनि यो कुराहरु गरेका थियौं। 808 मा दिएको छैन। त्यो नदियो भने तिमीले साइरामको किताबमा हेर्यौ भने त्यो साइरामको किताबमा चाहिँ यो गज डिस्टेन्स चाहिँ दिएको छ, यो गिवन छ। अब हामीलाई गज डिस्टेन्स नभइकन अब हामीले तलको न्युमेरिकल गर्न सक्दैनौं, त्यही भएर यो एजुम गर्ने तरिका हो। यो जी को भ्यालु चाहिँ कति हुन्छ त भनेर एजुम गर्ने तरिका हो, किन कोडमा दिएको छैन। कोडमा नदिएपछि हामीलाई मान्नु पर्यो। मान्दाखेरि र्यान्डम मान्न भन्दा विथिन सिग्निफिकेन्ट भ्यालु मान्नको लागि चाहिँ ट्रायल गर्ने भ्यालु हो। त्यसको लागि चाहिँ हामीले कति गर्दै रहेछौं, 100 mm भन्दा सानो छ भने त्यसलाई हाफ गरेर 5 ले, अनि यसको तलतिरको भ्यालु चाहिँ 40 हुँदो रहेछ भने माथितिरको भ्यालु 30 हुँदो रहेछ। यो इन डिस्टेन्स चाहिँ 30 रहेछ, यसलाई इन डिस्टेन्स हो। एज डिस्टेन्स पनि 1.5 टाइम्स d नट गर नियर अबाउट 30 को नजिक आउँछ, त्यही भएर मैले एज डिस्टेन्सको ठाउँमा 30 राखेँ। अनि पी मिनिमम को भ्यालु ठाउँमा चाहिँ 2.5 टाइम्स d गरे, त्यसको भ्यालु चाहिँ मैले 50 राखेँ। अनि केबी को भ्यालु भनेको मिनिमम अफ e/3 d नट ए सबै भ्यालु राखेँ, 0.454 आयो। अब VDPB को भ्यालु अब सबै हामीलाई थाहा छ, 2.5 थाहा भयो, केबी थाहा भयो, D20 थिकनेस चाहिँ कति हेर त, हामीले कनेक्सन के गरेको, कुनको थिकनेस कम्पेरिजन गर्नु पर्यो भन त। यसको थिकनेस हाम्रो कति हो, 6 mm, गसेट प्लेटको थिकनेस कति छ, 10 mm। थिकनेस कति हुने भयो भन त, थिकनेस कति हुने भयो, 6 mm। त्यही भएर मैले 6 mm, किन सबै लोड, यसको यताको फिगर हेर त, सबै लोड यो मेम्बरले बोकेर आएको सबै लोड पछि त यही गसेट प्लेटमै जाने त हो नि, र सबै लोड ट्रान्सफर हुने त यही कनेक्सनबाट त हो नि, यति कनेक्सनबाट। अनि यो कनेक्सनमा आउने लोड पनि पी, गसेटले लिएर जाने लोड पनि पी, भने पी लोड सेम कन्डिसन सेम इन्भाइरोमेन्टलाई हामीले के गर्छौं, कम्पेरिजन गर्छौं। सो वी युज थिकनेस 6 mm, 6 mm युज गरियो। एफयु र एफयुबी को मिनिमम भ्यालु भनेको 400 छ, डिवाइडेड बाइ गामा एमबी को भ्यालु 1.25, त्यहाँबाट आयो 43.584, भने एउटा 37 अर्को 43। बोल्ड भ्यालु कति हुने भयो हाकिमहरु, कति हुने भयो, कति, 37। कसैलाई कन्फ्युज छैन, कसैलाई कन्फ्युज छ भने त्यो मान्छे बोल्छ, बोलेन उही आफै ठग्यो। ओके, अब नम्बर अफ बोल्ड निकालम, हेर त कति सजिलो। नम्बर अफ बोल्ड निकालम, नम्बर अफ बोल्डमा टोटल फ्याक्टर लोडलाई स्ट्रेन्थ अफ बोल्डले डिभाइड गरे 4.038। अब यो आयो भने सर 4.038 चारवटा राख्छु, होइन, तिम्रो जाने यो सम्पत्ति होइन। त्यही भएर मैले के गर्ने, बोल्डको संख्यालाई बढाइदिने। मैले कतिवटा राखेँ, 5 वटा बोल्ड, 5 वटा बोल्ड। अब यसको एरेन्जमेन्ट गरौँ न, बोल्ड राख्दाखेरि कस्तो हुन्छ, एउटा फिगर बनाऊँ न।
हैन बोल्ड राख्दाखेरि भन्दा यो यदि गसेट प्लेट छ भने यहाँ मैले एंगल राख्ने होला यसरी एउटा दुईटा तीनटा चारवटा पाँचवटा बोल्ट यसरी मैले राखेँ पाँचवटा बोल्ट राखेँ भने एकातिर डबल लाइन होला हैन डबल लाइन भनेको यो बाहिर निस्केको छ बाहिर किताब खोलेर एउटा किताब अर्को कपी माथि च्याप एउटा खुट्टा चाहिँ एउटा किताब खोलेको पार्ट चाहिँ बाहिर निस्किन्छ बाहिरबाट हेर्दाखेरि त्यो बाहिर निस्केकाको थिकनेस देखिन्छ त्यही भएर डबल लाइन देखेको है यो हामी सबैलाई थाहा छ अनि अब मेरो फेलर हुँदाखेरि यहाँबाट रप्चर फेलर हुँदाखेरि यतातिर त जाँदैन किनभने यो त बाहिरसम्म आएको छ यहाँबाट च्याट्ट च्याथेर यतातिर जान्छ भने यो च्याथिनी भनेको यो टेन्सन फेलरले गर्दाखेरि हो यो च्याथिनी भनेको के फेलरले गर्दाखेरि हो शेयर फेलर अब कसैले कोही साथीहरूले मलाई एन्सर भन त एउटा क्वेशन मैले तिमीलाई सोध्छु यहाँ 6वटा 5वटा बोल्ट थिए मैले 5वटा बोल्टलाई त 5वटालाई बराबर राख्न त सक्दिनँ मैले यसरी डबल लाइन बोल्टिङ गर्न सक्छु कि सक्दिनँ भन त कसैले मेरो क्वेशन बुझ्यौ मैले दुईवटा लाइनमा बोल्टिङ गर्न सक्छु 70 mm को लेग छ सक्छु सर सक्यो तर त्यो शेयर बियरिङ भन्नेवाला चेक गर्नुपर्छ फेरि सकिन्न किन हेर त अलिकति डिस्टेन्स यता चाहियो अलिकति डिस्टेन्स यता चाहियो अथवा यता त ल छोड्दियो यतातिर डबल लाइन चाहिँ परेन यतातिर त कति छ एउटा लेगै बाँकी छ भने यिनी दुईवटा बीचमा चाहिँ के चाहिँ चाहियो नै 40 पिच त यो दुईटा बीच पनि चाहियो नि यहाँदेखि यहाँ तलतिरको अलरेडी कति छ यहाँदेखि यहाँसम्मको तलको अलरेडी पिच डिस्टेन्स बराबर जस्तो 2.5 डी तल पनि चाहियो तलतिरबाट अलिकति अथवा तलतिरबाट पी जति गएर अनि फेरि दुईटाको पी जोडेर अनि माथि एच पनि अलिकति छोडेर गर्दाखेरि दुईटा पी प्लस एउटा एच डिस्टेन्स जोडेर हेर्दाखेरि पुग्छ त 70 mm ले पुग्छ त पुग्छ त कहिले पनि दिमागमा यति राख्ने कहिले पनि 100 mm भन्दा सानो लेग छ भने 100 mm भन्दा सानो लेग छ भने विड्थ अफ द लेग चाहिँ 100 mm भन्दा सानो छ भने कहिले पनि डबल लाइन बोल्टिङ गर्न मिल्दैन पोइन्ट नोट गर्ने 100 mm भन्दा सानो लेग विड्थ छ भने कहिले पनि डबल लाइन बोल्टिङ गर्न मिल्दैन त्यही भएर हामीले सिंगल लाइन बोल्टिङ गर्यौं ल ओके अब यति भएपछि सरर बुझिन्छ त्यही यो हेर त रप्चर चेक गर्नु पर्यो रप्चर चेक गर्दाखेरि सिंगल एंगल छ सिंगल एंगलको लागि रप्चर चेक गर्नु पर्यो कोडले फर्मुला दिएको छ 6.3.3 मा TDN भनेको 0.9 ANCFU by gamma m1 plus बीटा AG डट FI by gamma m नट अब ANC भनेको नेट एरिया अफ द कनेक्टेड लेग भनेर लेखिदिएको छ नेट एरिया अफ द कनेक्टेड लेग है त्यस्तै AG नट भनेको ग्रस एरिया अब नेट एरिया ग्रस एरिया हामीलाई थाहा नै छ कति रे हजुर उतातिर सायद 9-7 साढे क्लास सुरु गरिदिनु भएको छ सायद ल अब भ्याइयो अब जस्ट मैले एउटा लास्ट ओड मात्र बोलेर सिद्धाउँछु आजको क्लास के नेट एरिया कसलाई भन्ने ग्रस एरिया कसलाई हो जहाँ बोल्ट काटिन्छ बोल्ट काटेपछि त एरिया घट्छ कि घट्दैन घट्छ हो त्यो घटेको एरिया हुने लेगलाई चाहिँ नेट एरिया भन्ने नघटेकोलाई ग्रस एरिया भन्ने भने यो एरिया त कमन छ कि छैन हाकिमहरु कमन छ यतातिरको मान्ने कि यतातिर मान्ने हो यसलाई चाहिँ कमन एरिया भयो त्यही भएर हामीले फर्मुला क्लासमा पनि हामीले ट्राई गरेका थियौं कि यतिको विड्थ यदि b छ भने र यसको थिकनेस t छ भने यो यताको थिकनेस t बराबर र यताको थिकनेस t बराबर यो त कमन एरिया रहेछ त्यही भएर b इन्टु t मा t इन्टु t को आधा आधा दुईतिर घटाइदिनु पर्यो t इन्टु t एरिया छ यो त आधा एरिया यसको आधा एरिया यसको माइनस बीचमा एउटा बोल्ट छ भने d नट इन्टु t घटाउनै पर्यो भने यहाँबाट यदि मैले t कमन लिए भने b माइनस d नट माइनस t बाइ 2 यति हुँदो रहेछ an c भने ag नट को भ्यालु कति होला t कमन भयो b माइनस t बाइ 2 अर्कोमा त d नट नहुने भयो यदि यो b छ
यति राखेर यो भ्यालु हामीले भोलि राखेर यसको भ्यालु चाहिँ निकालेर भोलि हेर्नेवाला छौँ। एकदमै सजिलो छ। यसमा सबै न्युमेरिकलहरू अरू पनि छ तलको, तिमीहरू सबै प्रिन्ट गरेर राख। अनि भोलिको क्लास केबी सरलाई चाहिँ अलिकति हेल्थमा समस्या भएको छ, त्यही भएर मैले भोलिको लागि टेम्पोररी क्लास सेट गरिसकेको छु। भोलि केबी सरको ठाउँमा पनि हामीले स्टिलकै क्लास लिन्छौँ है त। सबैले हेरेर आउने। हुन्छ सर। ओके सर? ओके सर। बुझिन्छ? क्लासमा त अलिक फोकस हुँदो रहेनछ कि सर अनलाइनमा। हजुर क्लासमा त अलिक ध्यानै नजाने के, ध्यान दिन खोज्दा पनि बुझ्न नसकिने हो। अब बिस्तारै फेरि भाइ लाग्छ। अब के गर्ने, मलाई पनि क्लासमा पढाउनु कस्तो रमाइलो गरी पढिन्थ्यो, अनि मैले कसैलाई देख्दिनँ, बोरिङ छ नि। यहाँ पढाउन पनि हामीलाई अलि अप्ठ्यारै हुन्छ। यहाँ फेसै देखिन्न नि त। फेस देख्यो भने ए यो मान्छेले बुझ्यो, यो मान्छेले बुझेन भन्ने हुन्छ।